ठुल्ठुलो फाइलहरू तपाईँले खोल्नुभयो, राज्य संयन्त्रका ठुला ठुला फाइलहरू सचिवहरूलाई पक्राउ गर्नुभयो, राजनीतिक दलहरूका ठुल्ठुला नेताहरूलाई समात्नुभयो, उप प्रधानमन्त्रीहरूलाई समात्नुभयो, भावी सम्भावना बोकेका ठुला नेताहरूलाई समात्नुभयो। कतिको सहज कतिको असहज हुँदो रहेछ त्यो थ्रेड कतिको आउँदो रहेछ तपाईँले के महसुस गर्नुभयो? उहाँले अघि नै भन्नुभयो नि उत्तरमा, जस्तोहरूलाई भनेर भन्नुभयो नि, त्यो सकिन्छ भन्नुभयो। सक्ने त देखाएमै, तर दबाब कति आएको थियो भनेर बुझ्नु सक्नुहुन्छ। कतिको आउँदो रहेछ के सेयर गर्नु? अब त झन्डै दबाब चाहिँ आइहाल्छ। हेर्नु, त्यसमाथि कोलिसन गभर्मेन्ट होइन, त्यसमाथि हामी सब ठुलो पार्टी होइन, सानो पार्टी, सानो पार्टी, सबभन्दा ठुलो पार्टीहरूसँग कोलिसन गरिरहेछ होइन। त्यसको दबाब कति आयो होला होइन, त्यो त बुझ्न सकिनुहुन्छ तपाईँ। बाहिरको पनि हेर्नुहोस् न, बिजनेसम्यानहरूलाई पक्रियो, त्यो उद्योग वाणिज्य महासङ्घ भन्नेले वक्तव्य दिने होइन, यतापट्टि चाहिँ कर्मचारी पद्यो कर्मचारी सङ्गठनहरूले होइन वक्तव्य दिने होइन, अब राजनीतिक पार्टीहरूले वक्तव्य दिने, दबाब दिने। मैले त बाहिरै भनेको छु नि त, गृहमन्त्री सधैँ भनेको छु नि, यहाँ चाहिँ भ्रष्टाचार भयो, देशमा कुशासन भयो, त्यसले गर्दा विकास हुन पाएन भनेर सबैले भन्ने। अनि कारबाही चाहिँ कसलाई गर्न जाने? त्यो फुटपाथको पसलेहरूलाई होइन, त्यो साना चाहिँ कर्मचारीहरूलाई गर्ने चाहिँ राजनीतिक पार्टीका नेता होइन, ठुल्ठुला कर्मचारी, ठुल्ठुला दलाल पुँजीपति मिलेर राज्यलाई लुट्ने, देशलाई बर्बाद बनाउने। कारबाही चाहिँ कसलाई गर्न जाने भन्दा फुट पसललाई जाने, अनि सुकुम्बासीलाई कारबाही गर्ने। अनि म त कसै मान्दिनँ भनेर भने नि त मैले, म कसैलाई मान्दिनँ। मेरो लागि अपराधी हो कि होइन, भ्रष्ट हो कि होइन, त्यति मात्रै छ। एकजना निर्दोषलाई लपेट्न पाइँदैन, तर दोषी कसैलाई छोडिँदैन। मैले भने त्यही, पार्टीको होस् कि आफ्नो पार्टीको होस् कि अर्काको पार्टी होस्, मतलब भन्नु थियो। रविमाथि राजनीतिक प्रतिशोध भएकै हो। त्यो व्यवहारबाट बाहिर नाङ्गे आँखाले देखिने त्यही प्रकृतिका मानिसहरू चाहिँ अदालतबाट खुरु छुट्या छ पूर्वपक्षमा। दर्शकबिन नमस्कार, हुलाक संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलन पछाडि राजनीतिक सिनारियो के बदलिँदो छ। पुराना राजनीतिक शक्तिहरू अब शक्ति सञ्चय र एकत्रित हुने, त्यो गठजोड गर्ने प्रयासमा छन् भने नयाँ राजनीतिक दलहरू के खुल्ने क्रममा थिए र अहिले पार्टी प्रवेशका श्रृङ्खलाहरू एक पछाडि अर्को देखिरहेका छन्। अब यो बिचमा एउटा त्यो कम्युनिस्ट घटक जो पुरानो शक्तिका रूपमा चित्रण गरे पनि त्यति पुरानो भने होइन, त्यो हो नेकपा माओवादी केन्द्र। नेकपा माओवादी केन्द्र नाम नै छोडेर अहिले नेपाली कम्युनिस्ट पार्टी बनिरहँदा नेपाली कम्युनिस्ट पार्टी नेपालको अबको राजनीति कसरी स्थापित हुन्छ, अबको राजनीतिमा कसरी स्थापित हुन्छ भन्ने बहस पनि चलिरहेको छ। माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम, नारायण काजी श्रेष्ठ जस्ता दिग्गज नेताहरू भएको पार्टी, जसको संयोजन पुष्पकमल दाहाल प्रचण्डले गर्नुभएको छ। त्यो पार्टी अब चुनावमा जाँदै गर्दा जनताको विश्वास जित्न सक्ला कि नसक्ला, र त्यो पार्टीले मूलभूत रूपमा के कस्ता एजेन्डाहरू लिएर जाला, या संसद पुनर्स्थापनाको पक्षमा पो देखिएको छ त्यो पार्टी। यी अनेक प्रश्नहरू जनताको माझमा छन्। तिनै प्रश्नको पोको बोकेर हामी बसेका छौँ र पोको फुकाउनेछौँ आज हामी ती नेतासँग जो नेपाली कम्युनिस्ट पार्टीका निकै प्रभावशाली युवा नेता हुनुहुन्छ र पूर्व मन्त्री गृहमन्त्री रहेर पनि काम गरिसक्नुभएका व्यक्ति नेता नारायण काजी श्रेष्ठ हुनुहुन्छ। मैले उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। विषयवस्तुको प्रारम्भमा अब नेकपा माओवादी केन्द्रबाट नेपाली कम्युनिस्ट पार्टीमा यो बनाइरहँदा, यो फर्मेसन निर्माण गरिरहँदा भिन्नता चाहिँ के हुने रहेछ? हिजो माओवादीको नेता, आज नेपाली कम्युनिस्ट पार्टीको नेता। योलाई वास्तवमा हामीले नेपाली समाजको आजको आवश्यकतासँग जोडेर हेर्नुपर्ने हुन्छ। हामी वास्तवमा नेपालमा सबै कम्युनिस्ट र वामपन्थी शक्तिहरूलाई एउटै केन्द्रमा ल्याउन चाहन्छौँ, तर तत्कालै त्यो सम्भव भएन। त्यस दृष्टिबाट पहल गर्दा अहिले नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी र मूलतः यो दुईटा घटक र अरू पनि केही शक्तिहरूलाई, सङ्गठनहरूलाई, घटकहरूलाई एकताबद्ध गरेर हामीले अहिले नेपाली कम्युनिस्ट पार्टी बनाएका छौँ। यसलाई बुझ्दाखेरि त्यसैले अब दुईटा कोणबाट, तीनटा कोणबाट यसलाई बुझ्नुपर्छ। एउटा त नेपालको आजको
राष्ट्रिय कार्यभारलाई पुरा गर्न शक्ति निर्माणको कोणबाट यसलाई बुझ्नुपर्छ। दोस्रो, यो नेपालको सबै कम्युनिस्ट र वामपन्थी शक्तिहरूलाई एउटै केन्द्रमा ल्याउने ऐतिहासिक पहल गतिको पहिलो चरण प्रस्थान बिन्दुको रूपमा यसलाई बुझ्नुपर्छ। त्यसपछि पनि यसलाई अगाडि बढाउनुपर्छ। तेस्रो चाहिँ नेपालको राजनीतिमा र नेपाली कम्युनिस्ट आन्दोलनमा पनि रूपान्तरणको आवश्यकता छ। जनताले भनेका छन् पार्टीहरू तिमीहरू बदलिनुपर्छ, तिमीहरू बदलियो र देश बदल भनेका छन्। त्यस कारणले यो रूपान्तरण र पुनर्गठनको प्रक्रियामा सबै मिलेर चाहिँ रूपान्तरण गरौँ, एकअर्कालाई सहयोग गरौँ वा सङ्घर्ष पनि गरौँ भनेर यो तीनटा कोणबाट यसलाई हेऱ्यो भने मात्रै यसको औचित्य पुष्टि हुन्छ र यसलाई सही ढङ्गले देख्न सकिन्छ। त्यसैले हामी यसको क्रान्तिकारी उद्देश्य र राष्ट्रिय कार्यभारलाई केन्द्रमा राखेर गरेका छौँ। त्यसको निम्ति सबै वामपन्थी कम्युनिस्टहरूलाई एउटा केन्द्रमा ल्याउनुपर्छ, यो पहिलो स्टेज हो। अर्को कुरा चाहिँ हामीले आफूलाई पनि बदल्नुपर्छ, बदल्नको निम्ति सङ्कल्पसहित गरिएको एकता। तपाईँहरूले भन्नुभयो सबै वामपन्थी शक्तिलाई एकत्रित गर्ने, वैचारिक रूपमा एकुमुलेट गर्ने यो आधार तय गरेको हामीले भनेर पहिलो प्रस्थान बिन्दु हो, पहिलो प्रस्थान बिन्दु, ऐतिहासिक पहल हो, प्रस्थान बिन्दु। यो भनिरहँदा व्यक्तिहरू मान्छेहरू टिका टिप्पणी गर्नेहरूले के गर्छन् भने यो चाहिँ बोतल नयाँ हो, भित्र जुन चिज छ त्यो चाहिँ पुरानै हो भनेर भन्छन्। यस्तो भयो। आधार अब तर्क दिँदा के भन्छन् भने माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम, नारायणकाजी श्रेष्ठलाई बरु टिका टिप्पणी गर्ने ठाउँ त्यति भेटिँदैन। स्वयं संयोजक प्रचण्ड पनि आखिर यो बोतल नयाँ बनाएर भित्रको चिज त पुरानै हो। जनताले के खोजेका छन्, नेपालको देशभक्त र लोकतान्त्रिक समुदायले के खोजेका छन् भन्ने कुरा थाहा भएकै कारणले हामीले, मैले सुरुमै तपाईँलाई भने, यसको एउटा चाहिँ लक्ष्य किन हामीले एकता गर्दाखेरि मिलेर बदल्ने, देश बदल्नलाई पहिला आफू बदलिनुपर्छ भनेको छ जनताले, हाम्रो आफूले पनि महसुस गरेका छौँ। त्यस कारणले तपाईँले भनेको कुरामा हामीले जनताको कम्युनिस्ट आन्दोलनका शुभेच्छुकहरूको दुईटै कुरा साथसाथै छ भन्ने कुरा बुझेका छौँ। एउटा एकताबद्ध हो, दोस्रो कुरा तिम्रो यथास्थितिमा नबस्छ है, तिमीहरू पनि बिग्रिया छौ, तिमीहरू पनि बदलिनुपर्छ भन्ने पनि छ। त्यस कारणले यो रूपान्तरण बिना हाम्रो पार्टी एकताले सार्थकता प्राप्त गर्नै सक्दैन। त्यसैले तपाईँले भनेको कुरा जो जनताले पनि भनेका छन् त्यसलाई हामीले नकारात्मक रूपमा लिन्नौँ, बरु हामीले चाहिँ यसलाई रूपान्तरण सहित हामी जान खोज्या हो भन्ने अर्थमा चाहिँ हामीले लिएका छौँ। त्यसैले गर्दाखेरि हामी पुरानो बोतल, अब नयाँ बोतलमा पुरानो पानी अथवा रक्सी जे भन्नुहोस् तपाईँले भने जस्तो को स्थिति मात्रै त होइन यो। किन पुरानो अवस्थामा पनि हामी अलिक भिन्न त हौँ। फेरि हामीले चाहिँ यो नेपालको यो लोकतान्त्रिक परिवर्तनमा मुख्य भूमिका खेल्ने शक्ति त हामी नै हो, अरू त होइन। अरूले पनि साथ दिएका हौँ, पछिल्लो अवस्थामा सँगै भएका हुन्। तर यो एजेन्डा स्थापित गर्ने जो आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समाजवाद उन्मुख समावेशी लोकतन्त्रको रूपमा छ, यो लोकतन्त्रलाई यो रूपमा स्थापित गर्ने शक्ति त मूलभूत रूपमा हामी नै हो। हिजोको नेकपा माओवादी केन्द्र मूल वाहक हो भने हिजोको नेकपा एमाले जसको महासचिव माधव कुमार नेपाल हुनुहुन्थ्यो, माधव कुमार नेपालले नेकपा एमालेको महासचिव हुँदा नेकपा एमाले गणतन्त्र पारित गर्दैन थियो भने त्यतिखेर नेपाली काङ्ग्रेसले गणतन्त्रको एजेन्डा ल्याइसकेका थिएन। नेकपा एमाले शान्ति प्रक्रियामा पहल गरिन्थ्यो भने पनि यो प्रक्रिया अगाडि बढ्न त्यसो त अहिलेको एमालेको अध्यक्षले त बैलगाडा चढेर अमेरिका भनिरहनु भएको थियो होइन। नेपालमा राजतन्त्र गिरिजाऊको त असाधारण भूमिका छँदैछ। तर नेकपा एमालेको महासचिवको हैसियतले नेकपा एमाले शान्ति प्रक्रिया र गणतन्त्रको पक्षमा भूमिका खेल्ने निर्णय नगरे पनि हुँदैन थियो। त्यस कारणले हाम्रो पार्टी अरूभन्दा भिन्न चाहिँ के कारणले हो भने यो अहिलेको परिवर्तनको मुख्य वाहक शक्ति, यसलाई स्थापित गर्ने मुख्य भूमिका खेल्ने शक्ति हाम्रो पार्टी हो। संविधान जारी गर्न मुख्य भूमिका खेल्ने शक्ति पार्टी पनि हो। र यो बिचमा चाहिँ हामीले केही सकारात्मक काम पनि गरेका छौँ। तर के कुरा चाहिँ हामीले भित्रैदेखि आत्मसात गरेका छौँ, आत्मालोचना गरेका छौँ भने यो राजनीतिक परिवर्तनको निम्ति मुख्य भूमिका खेल्ने हाम्रो शक्ति भएपछि हामीले यो सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धिमा फड्को मार्न पनि मुख्य भूमिका चाहिँ हामीले नै खेल्नुपर्ने हो। ऐतिहासिक जिम्मेवारी चाहिँ हाम्रै हो होइन। त्यो ऐतिहासिक जिम्मेवारी पुरा गर्ने सवालमा चाहिँ नेपाली जनताले अपेक्षा गरे अनुसार, नेपालको यो राजनीतिक परिवर्तनले निर्देश दिए अनुसार र नेपाली समाजको आवश्यकता अनुसार हामीले
सामाजिक आर्थिक रूपान्तरलाई गुणात्मक फड्कोमा पुर्याउने जिम्मेवारी मूलभूत रूपमा हाम्रो थियो। त्यो कुरा चाहिँ जनताले अपेक्षा गरे अनुसार पुरा हुन सकेन। त्यसको निम्ति आत्मालोचना गर्ने पार्टी पनि हाम्रै पार्टी हो। अरू पार्टीहरूले भन्दा हामीले केही काम त सकारात्मक गऱ्यौँ, तर यो कुरा हाम्रो भित्रदेखि स्वीकार गरेका छौँ कि सबभन्दा बढी सामाजिक आर्थिक रूपान्तरणको भूमिका खेल्नु पनि हाम्रै जिम्मेवारी थियो नि त। यो राजनीतिक परिवर्तनको निम्ति सबभन्दा मुख्य भूमिका खेलेको शक्तिले यो राजनीतिक परिवर्तनलाई माध्यम र साधन बनाएर सामाजिक आर्थिक रूपान्तरण गर्ने, विकास र समृद्धिमा फड्को मार्ने, जनताको आधारभूत आवश्यकताहरू शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास, बाटाघाटा, सूचना सञ्चार, खानेपानी, बिजुली पुरा गरेर जनतालाई नयाँ जीवन दिने काम पनि हामीले नै पुरा गर्नुपर्थ्यो मूलभूत रूपमा। त्यो काम चाहिँ जनताले अपेक्षा गरे अनुसार पुरा हुन सकेन। त्यसको निम्ति आत्मालोचना गर्छौँ हामी। तर हामी अरू जस्तै चाहिँ होइनौँ हिजै पनि। थप कुरा चाहिँ हामीले जुन काम गर्न सकेनौँ भनेर आत्मालोचना गरेका छौँ, त्यो अनुसार हामीले आफूलाई अझ थप फेर्छौँ, रूपान्तरण गर्छौँ भन्ने हाम्रो सङ्कल्प छ। व्यवहारबाट हामी फेरिएको देखाउने चुनौती हामीसँग छ भन्ने कुरा हामीलाई थाहा छ। अलिकति अब यो जेनजी आन्दोलनको करिब 3 महिना बित्दैछ, सरकारले 3 महिना समय गुजारेको छ। मुख्य कार्यभार निर्वाचनमा जस्तो फोकस भएको भन्ने छ। यो सरकार बनाउनलाई चाहिँ तपाईँको पार्टीको अध्यक्षले विशेष गरी हामीले नै बनाएको हो, राष्ट्रपतिसँग कोअर्डिनेसन गरेर यो सरकार निर्माणमा हाम्रो इन्भल्भमेन्ट छ भनेर दावा पनि गरिराख्नु भएको छ। सरकारको यो 90 दिन झन्डै 3 महिना निर्वाचनमा बनाउने, निर्वाचनतर्फ जाने माहौल बनाउन कति सफल भएको देखिराख्नु भएको छ। अर्को एउटा जेनजी आन्दोलनको स्पष्ट एउटा म्यान्डेट के थियो भने सुशासन पनि जेनजी आन्दोलनको स्पष्ट म्यान्डेट थियो। सरकार सुशासनतर्फ चाहिँ कतातिर लम्किरहेको, कतापट्टि गइरहेको तपाईँले देखिराख्नु भएको छ। यो अलिकति सुधार थियो। पहिलो कुरा यो सरकार बनाएको हाम्रो पार्टीले हो भनेर दाबी गर्न मिल्दैन भन्ने छ मेरो कुरा होइन। हामीले राष्ट्रपतिजीलाई आड भरोसा दिया हो होइन। यो सङ्कटको घडीमा तपाईँसँग हामी छौँ है होइन, हामी सकारात्मक तपाईँको स्टेपमा साथ हुन्छौँ भनेर अहिलेको परिस्थितिमा सरकार बनाउने सवालमा हामीले समर्थन दिएको हो। तर यो सरकार बनाउनु नै हाम्रो भूमिका थियो भनेर भन्यौँ भने यो चाहिँ त्यति उपयुक्त हुँदैन होइन। हाम्रो पनि राष्ट्रपति कहाँ भेट्यौँ, राष्ट्रपतिले आड भरोसा दियौँ, हामीले समर्थन पनि गर्यौँ भने हो। हाम्रो प्रस्ताव, हाम्रो कारणले यो सरकार बन्या त होइन नि होइन। हामीले त जेनजी आन्दोलनको कारणले यो सरकार बन्ने ठाउँमा पुग्यो। यो सरकार बन्ने ठाउँमा पुगेपछि राष्ट्रपतिलाई विभिन्न प्रेसरहरू थियो। यो राष्ट्रपतिले यो सरकार बनाउनु ठिकै छ भनेर हामीले राष्ट्रपतिलाई भने हो होइन। अझ त्यसमा हामीले के भनेको थियौँ भने अझ यसलाई पुनः संवैधानिक ढङ्गले यही सरकार बनाउन सकिन्छ भन्ने पनि हाम्रो प्रस्ताव थियो। हामीले के भनेको थियौँ भने पहिला यहाँ जेएनजीका प्रतिनिधि, दलका प्रतिनिधि र राष्ट्रपतिको बिचमा बसेर एउटा सम्झौता गरौँ। त्यो सम्झौता अनुसार प्रतिनिधि सभाको बैठक बोलाउँ। प्रतिनिधि सभाको बैठकले संविधान संशोधन गरौँ। संविधान संशोधन गरेर त्यही संविधानको धारा टेकेर सरकार बनाउने ठाउँ चाहिँ बनाऊँ। त्यसपछि पूर्ण संवैधानिक हुन्छ। त्यसपछि त्यो सरकार, अहिलेकै सरकार सुशीला कार्की नेतृत्वकै सरकार बनाइदिउँ र त्यसको निम्ति चाहिँ संविधान संशोधन गर्न सकिन्छ भनेर हामीले भनेका थियौँ। त्यो संविधानको धारा नै प्रयोग गरेर अथवा कसरी संशोधन गर्ने त भन्दा हामीले के भनेका थियौँ भने अब प्रधानमन्त्रीले राजीनामा दिएको अवस्थामा र राजीनामा दिएको प्रधानमन्त्रीले काम चलाउ सरकार पनि सञ्चालन गर्न नसकेको अवस्थामा संसद बाहिरको व्यक्तिलाई पनि राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्न सक्नेछ र त्यस्तो सरकारले निश्चित अवधिभित्र निर्वाचन सम्पन्न गर्नुपर्नेछ। त्यो निर्वाचन सम्पन्न गर्ने कार्यादेश पुरा भएपछि स्वतः विघटित हुनेछ भन्ने एउटा उपधारा थपिदिएपछि त्यो पूर्ण संवैधानिक हुन्थ्यो। अहिले जो विवाद विभिन्न बेलामा भइराखेका छन् नि त्यो हुँदैन थियो। त्यतिखेर हल हुन्थ्यो, त्यो हल त्यतिखेरै हुन्थ्यो। हामीले त्यो प्रस्ताव राखेका थियौँ तर त्यसमा सहमति भएन। नभएको अवस्थामा पनि त्यसमा रिजर्भेसन राख्दै हामीले चाहिँ सबभन्दा राम्रो त त्यसो हुन्थ्यो। तैपनि अहिले राष्ट्रपतिले चाहिँ जो कदम चाल्दै हुनुहुन्छ त्यसमा हाम्रो समर्थनै छ भन्या हो हामीले। त्यस कारणले गर्दाखेरि यो अब रह्यो तपाईँले भनेको, अब यसको प्रमुख कार्यभार त निर्वाचन सम्पन्न गर्नु नै हो होइन। निर्वाचन सम्पन्न गर्नका निम्ति सरकारले हामी निर्वाचन सम्पन्न गर्ने प्रमुख कार्यभार हो भन्ने हामीलाई थाहा छ। हामी त्यसमै केन्द्रित छौँ भनिराखेका छन्। तर अझै विश्वासको वातावरण निर्माण गर्न भूमिका खेल्नुपर्छ। त्यसो त सरकारले मात्रै चाहेर पनि हुँदैन, पार्टीहरूले पनि सबैले साथ दिनु पर्यो होइन। दलहरूमा अब अहिले हाम्रो पार्टीले त सुरुदेखि नै भनिराख्यो, यद्यपि
नेपालको राजनीतिक पार्टीहरूमा म पहिलो थिएँ जसले अन्तरिम सरकार गठन गर्ने प्रक्रिया सँगसँगै चुनाव घोषणा भएपछि घोषित मितिमा निर्वाचन सम्पन्न गर्नु नै आजको तत्कालको प्रमुख राष्ट्रिय कार्यभार हो। त्यसैमा केन्द्रित हुनुपर्छ र त्यस उद्देश्यको निम्ति यो सरकारलाई सफल बनाउनुपर्छ भनेर मैले भनेको थिएँ। हाम्रो पार्टी लगायत 8 पार्टी संसदभित्रकाहरूले प्रतिनिधित्व पुनर्स्थापनाका नारा दिइराखेका थियौँ, तर हाम्रो पार्टीले तुरुन्तै सेन्ट्रल कमिटी बैठक बसेर त्यसलाई औपचारिक रूपमा नै अहिले घोषित मितिमा निर्वाचन सम्पन्न गर्न जानुपर्छ, प्रतिनिधित्व पुनर्स्थापना राजनीतिक नारा अहिले होइन भनेर हामीले भन्यौँ। र त्यसपछि हामी तीर्थयात्रा गइरहेछौँ। काङ्ग्रेस पनि आएको छ, अरू सबै पार्टीहरू आइसकेको छ। नेकपा एमाले चाहिँ एकातिर दल दर्ता पनि गरेको छ होइन, तर प्रतिनिधित्व पुनर्स्थापनाको नारा पनि दिइराखेको छ, फेरि चुनावबाट हामी भाग्दैनौँ पनि भनिराखेको छ। त्यस कारणले सरकारले पनि अझै बढी मेहनत गर्नु पर्यो, राजनीतिक पार्टीहरू पनि गम्भीर बन्नु पर्यो। अहिले चाहिँ अरू कुनै नारा दिएर वा चुनाव नगरेर देशलाई सङ्कटको निकासको दिशातिर लैजाने काम हुँदैन। सङ्कट झन् थपिने खतरा हुनसक्छ। त्यस कारण अन्यल अनिश्चयलाई अन्त्य गर्न, सङ्कट बढ्न नदिन र बरु सङ्कटलाई निकास दिनका निम्ति यतिखेर निर्धारित मितिमा निर्वाचन गर्नु नै उपयुक्त हुन्छ भन्ने हाम्रो भनाइ छ। सरकारले अझ वातावरण बनाओस्, अझ विश्वसनीय वातावरण बनाओस् भनेर हामी भनिरहेछौँ। तर पछिल्लो समय संसद पुनर्स्थापनाको अझ बढी मुखर बनेर आइरहेछ। नेकपा एमाले पनि काङ्ग्रेसका पनि केही सांसदहरू सर्वोच्च अदालतमा हस्ताक्षर लगेर जानुभयो, संसदहरू जानुभयो। नेपाली काङ्ग्रेसले पनि घुइरो यो संसद पुनर्स्थापनातर्फै लाग्ने हो कि भन्ने देखिन्छ। प्रष्ट रूपमा तपाईँहरू चाहिँ पुनर्स्थापना गर्नु हुँदैन, फ्रेस म्यान्डेटतर्फ जानुपर्छ भनेर नेपाली कम्युनिस्ट पार्टी तपाईँहरू भन्दै आइराख्नु भएको छ। तर अलिकति बढी पुस भइरहेको कि संसद पुनर्स्थापनै गर्नुपर्ने हो कि भन्ने जेनजीका लिडर हुँ भन्नेहरूले पनि संसद पुनर्स्थापनै गर्नुपर्छ कि भन्ने ठाउँमा आएको। सुशीला कार्की प्रधानमन्त्रीज्यू पनि अलिक थकित जस्तो, उहाँ एक किसिमले बुढेसकाल पनि लगाइसक्नुभयो, तर राजनीतिज्ञहरूको रूपमै पनि अलिक थकित, पार लगाउन सकिँदैन क्यारे भने जस्तो बेला बेला फिल पनि हामीले गर्न महसुस गरिरहेछौँ। तपाईँले चाहिँ के महसुस गरिराख्नु भएको छ? अलिक बढी मुखर भाव हो प्रतिनिधित्व पुनर्स्थापना अहिले पनि हाम्रो प्राथमिकताको राजनीतिक नारा होइन, त्यो सही हुँदैन भन्ने नै छ हाम्रो कुरा। सकेसम्म फागुन 21 मार्च 5 को घोषित मितिमा निर्वाचन सम्पन्न गरेर नै देशलाई निकास दिनु उपयुक्त हुन्छ भन्ने हामी एकदम दृढ छौँ। तर यो त अदालतमा पुगिसकेको छ। अदालतले के गर्छ हेर्ने भयो अब। तर त्यसमा पनि हाम्रो भनाइ के छ भने अदालतले प्रतिनिधित्व पुनर्स्थापना गर्यो भने पनि त्यो नियमित रूपमा सरकार बनाउने, चलाउने, संसद चलाउने स्थिति यो देशको लागि उपयुक्त हुँदैन। प्रतिनिधित्व पुनर्स्थापना अदालतले गर्यो भने पनि त्यो क्षणिक समयको लागि हुनुपर्छ। त्यसले चाहिँ संविधान संशोधन गरेर अन्तरिम अर्को सरकार बनाउनको लागि आधार तयार पारिदिने र संवैधानिक प्रश्नलाई सधैँको लागि अन्त्य गरिदिने र त्यसपछि अरू केही विषयहरूमा थप निर्णय गर्ने। जस्तो सरकारको प्रस्तावमा त्यसले चाहिँ पहिला संविधान संशोधन गरेर सरकार बनाउने आधार तयार पारिदिने, त्यसपछि त्यो सरकारको प्रस्तावमा संविधान संशोधन गर्नको लागि एउटा आयोग बनाउने, त्यो आयोगलाई त्यसले अनुमोदन गरिदिने। यद्यपि संविधान संशोधन त संसदले मात्रै गर्न सक्छ, तर संविधान संशोधनको प्रस्ताव पेश गर्नको लागि छलफल गर्ने एउटा आयोग बनाइदिने। त्यस्तो केही कामहरू र सुशासनको पक्षमा नि थप सहमति भयो भने केही निर्णयहरू गरेर फेरि त्यो प्रतिनिधि सभा विघटन गर्नुपर्छ। किनभने प्रतिनिधि सभालाई नियमित संसद ठानेर त्यहीबाट बहुमतको सरकार बनाउने नियमित प्रक्रियामा जान्छु भने पनि देश ठुलो द्वन्द्वमा गयो, सङ्कट पनि बढ्छ, त्यतातिर जानु हुँदैन। त्यस कारणले पहिलो अहिले नै चुनाव गरौँ, फागुन 21 मै चुनाव गरौँ, त्यही हुन्छ। भएन भने अदालत हेरौँ, हेरिने कुरा हो अदालत। अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गर्छ कि गर्दैन त्यो अदालतको कुरा भयो। गर्यो भने पनि त्यो निरन्तरको संसद, त्यहीबाट नियमित सरकार बनाउने संसदको रूपमा हामीले अगाडि बढाउनु हुँदैन। त्यसो हो भने देश सङ्कटमा फस्छ, त्यसो गर्न मिल्दैन। त्यसका निश्चित काम पुरा गरेर त्यसलाई विघटन गरिदिन्छ। निर्वाचनको माहौल अदालतले फैसला आयो भने स्पष्ट भएर जान्छ, अलि बढी माहौल निस्किन्छ अदालतको फैसलापछि चाहिँ? होइन, अदालतको फैसला भन्दा अगाडि त हामीले त भनेका छौँ कि अहिले नै चुनाव गर्न जाउँ भन्यौँ नि हामीले त। अदालतले फैसला प्रतिनिधि सभा पुनर्स्थापनाको गर्यो भने त अदालतको फैसला त हामी सबैले मान्छौँ होइन। दृष्टिकोण आफ्नो पेस गर्ने एउटा होला, तर अदालतको फैसला त हामी सधैँ मान्ने नै गरेका छौँ, अदालतको फैसला मान्छौँ। तर अहिलेदेखि नै म भन्न चाहन्छु, अहिले अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गर्ने फैसला गर्यो भने पनि त्यो प्रतिनिधि सभाले नियमित सरकार त्यही भित्रबाट अहिलेको संविधान बनाउने,
र नियमित सरकार चलाउने दिशातिर गयो भने त्यो गल्ती हुन्छ, 84 सम्मै सरकार चलाउने दिशातिर गयो जानु भने गल्ती हुन्छ। तपाईँको क्लियर कट लाइन एकदम प्रष्ट छ हाम्रो। सुशासन पनि अर्को एउटा नारा थियो हो, सही सरकारको। 3 महिना बित्दै गर्दाखेरि चाहिँ तपाईँ त गृह मन्त्रालयको नेतृत्व पनि गर्नुभएको, धेरै आशा भरोसा गरिएको ठाउँ पनि हो गृह मन्त्रालय। यो सरकारबाट पनि जेनजी आन्दोलन पश्चात धेरै मान्छेहरूले चाहिँ सुशासनमा केही होला भन्ने अपेक्षा पनि राखिरहेको थिए। तपाईँ त्यो सबै साँचो ताला चापी बुझेको मान्छे, राज्य सत्ता बुझेको मान्छे चाहिँ यो सुशासनमा यो सरकार चाहिँ कहाँ अड्कियो अथवा कहाँ गइरहेछ जस्तो देखिराख्नु भएको छ तपाईँले? यस्तो भयो कि यो सुशासनको सन्दर्भमा धेरै अपेक्षा यो सरकारबाट गर्न सक्ने स्थिति छैन, किनभने यसको मुख्य काम चुनाव हो। तर पनि यसले एउटा कुशासन नगर्ने, अर्को सुशासनको पक्षमा केही स्टेप सम्भव भएको स्टेप चाल्ने सम्मको काम हामीले सोच्नुपर्छ। त्यस सन्दर्भमा मन्त्रीहरू केही विवादमा आएका छन् होइन, त्यो कुरा चाहिँ रोक्नुपर्छ होइन। प्रधानमन्त्रीको सचिवालय पनि विवाद आयो, त्यस्तो हुनै नदिनु पर्थ्यो होइन। प्रधानमन्त्रीको सचिवालय विवाद आउने, मन्त्रीहरूले चाहिँ गरेको कामका केही विवाद, अर्थ मन्त्रालयको पनि सानो एउटा विवाद आयो होइन। अरू मन्त्रालयहरूको पनि ऊर्जा मन्त्रालयमा कार्यकारी निर्देशकलाई पुनर्बहाली गर्थ्यो अदालतले होइन। अदालतले सबै निर्णयहरू फिर्ता गर्ने स्थिति कसरी भयो होइन भन्ने बारेमा पनि गम्भीर रूपमा सोच्नुपर्ने छ। तैपनि मैले प्रधानमन्त्रीले बालुवाटारमा बोलाउनु भएको जेनजी दलका प्रतिनिधि र सरकारको प्रतिनिधिहरूको बैठकमै सबैको अगाडि के भनेको थियो भने यो सरकारको एउटा काम चाहिँ सुशासनको प्रक्रियालाई अगाडि बढाउनु पनि हो। सुशासनको प्रक्रिया अगाडि बढाउनलाई पहिलो कुरो त अरू सरकारले जस्तै यस्तो जेनजीको विद्रोह पछाडि आएको सरकारले पनि सुशासनको सट्टा कुशासनमा भ्रष्टाचारमा आफूलाई इन्भल्भ भयो, अनियमिततामा इन्भल्भ भयो भने त्योभन्दा दुःखद कुरा केही हुन्न, त्यसमा सचेत हुनु पर्यो एउटा। दोस्रो कुरा के भ्रष्टाचार विरोधी कामहरू अगाडि तथ्य प्रमाणले पुष्टि गरेका छन् भने त्यसलाई अगाडि बढाउनुपर्छ। त्यसको निम्ति चाहिँ दलहरूले चाहिँ अब त चुनावको बेला हो, भ्रष्टाचार विरोधी कारबाही कहाँ गरे, यो चुनावको वातावरण बिथुलिन्छ भन्न पाइँदैन भनेको थिएँ मैले। दलहरूले भ्रष्टाचार विरोधी अभियान त जहिले भए पनि हामीले समर्थन गर्नुपर्छ, तथ्य प्रमाणमा आधारित हुनु पर्यो। भ्रष्टाचारका काण्डका फाइल जति बेला खोले पनि हुन्छ, जहिले पनि हुन्छ। तर त्यसमा चाहिँ खालि पूर्वाग्रह हुनु भएन होइन, र चाहिँ पक्षपात हुनु भएन। तर सुशासनको काम गर्न पनि चुनाव भावनाले पाइँदैन भन्न त मिलेन नि होइन। त्यो चाहिँ राजनीतिक पार्टीहरूको नि कमिटमेन्ट चाहिन्छ। सरकारले, राजनीतिक पार्टीहरूले जेसुकै गरेको भए पनि तथ्य प्रमाणको आधारमा भ्रष्टाचार विरोधी अभियान, अनियमितता विरोधी अभियान चाहिँ अगाडि बढाउनुपर्छ। धेरै अहिलेको सरकारबाट के सकिएला थोरै महिनामा, तैपनि थोरै भने पनि जति प्रश्न अगाडि आउँछन् तिनीहरूलाई अगाडि बढाउनुपर्छ भन्ने मेरो मान्यता। तपाईँले के देख्नुभयो त, कति अगाडि बढाएको छ यसमा? धेरै अगाडि बढाएको छैन, अख्तियारले गरेको सरकारले गरेको भन्नु भएन होइन। अख्तियारले गरेका केही छन् होइन यो बिचमा। अब सरकारकै तर्फबाट पहल कदमी गरेको चाहिँ त्यति धेरै मैले त्यो देखाएको छैन होइन। अब पहिला कुरो त यो आएको काम पनि सक्नु पर्यो छिटो होइन। 1 महिनाको म्याद हिजो थप्ने भयो के अरे होइन। अब तर म चाहिँ कुशासन नगरे चुनाव गऱ्यो भने यो सरकारले चाहिँ माफ पाउँछ भन्ने यसको सफलता त्यहाँ आफू चाहिँ भ्रष्टाचारमा संलग्न नहुने, अनियमिततामा संलग्न नहुने, विधिहीनतामा संलग्न नहुने गर्ने हो भने चुनाव मात्रै गरे पनि यो सरकारको सफलता हुन्छ। त्यसैले सफलता मान्नुपर्छ। खैर अब तपाईँहरू जुन 11-12वटा कतिवटा शक्ति 11-12वटा 16वटा पुग्यो अहिले अब थपिँदै जाँदा 16वटा शक्ति मिलाइरहँदा पनि चुनाव नै हुनुपर्छ भनेर तपाईँहरूले चुनावको तयारी जस्तो पनि देखिन्छ। विभिन्न ठाउँमा विशाल सभाहरू पनि गरिरहेका पनि देखिन्छ। अगाडि हेर्दा मञ्चमा पूर्व प्रधानमन्त्रीहरूको लाइन छ, लाभा लस्कर छ, तर मत चाहिँ कति ल्याउँछ यो पार्टीले भन्ने छ क्या। किनभने अब पुराना अनुहारहरूलाई नपत्याउने भयो अहिले। यस्तो छ यहाँ पुरानो राजनीति त्यस्तो छ नि त अहिलेको सिनारियो माहौल। निश्चित रूपमा नयाँको चाहना पनि छ, तर जेनजी आन्दोलनलाई हामीले गलत ढङ्गले व्याख्या गर्ने स्थिति बनाउनु हुँदैन भन्ने छ मेरो। जेनजीले नयाँ मात्रै भने होइन, जेनजीले त स्वच्छ भने हो, सुशासनको पक्षधर आऊ भने हो, भ्रष्टहरू हुनु हुँदैन, अनियमितता गर्नेहरू हुँदैन, नोकरसाहहरू हुनु भएन, हुकुमी शासन चलाउने हुनु भएन, संविधानै आफै नमान्ने हुनु भएन भने हो नि त। त्यस कारणले यसलाई नयाँ वा पुरानो वा उमेर समूहको
मात्रै सीमित गरिदियो भने खराब छ तर युवा छ भने पनि के गर्नुहुन्छ? भ्रष्टाचारी छ, दलाल छ तर युवा छ भने पनि के गर्नुहुन्छ? जस्तो अहिले 74 वर्ष पुग्नु भएको प्रधानमन्त्री हुनुहुन्छ हामीसँग। जेन्जी विद्रोहकै परिणाम हो, जेन्जीकै प्रस्तावमा बनेको। जेन्जीले त भने नै हाम्रो चाहिँ युवा मात्रै चाहिन्छ भनेर त भने नि। जेन्जीले के सोच्यो भने होइन, स्वच्छ मान्छे चाह्यो भने त हामीले है त्यस्तो स्वच्छ मान्छे चाहियो भने हो। त्यस कारणले जेन्जीको विद्रोहलाई चाहिँ उमेर समूहको समानुपातिक प्रतिनिधित्वको माग हो भने जस्तो विकृत पारिदिनु भएन कि। यो देशलाई सुशासन नभएको कारणले विकास भएन, सुशासन चाहिन्छ भने हो नि त। त्यस कारण स्वच्छ मान्छेहरू चाहियो होइन, विधि पालना गर्ने मान्छे चाहियो, लोकतान्त्रिक संस्कृतिको अभ्यास गर्ने मान्छे चाहियो, आफ्नो जीवनलाई पनि लोकतान्त्रिक मूल्य मान्यतामा चलाउने मान्छे चाहियो। यहाँ भ्रष्टहरूले बिगारे, लोकतान्त्रिक पार्टी भन्ने लोकतन्त्र पनि सङ्घर्ष गरे, आफै निरङ्कुश भए। निरङ्कुश हुनु भएन, लोकतान्त्रिक हुनु पर्यो, स्वच्छ हुनु पर्यो, भिजन भएको हुनु पर्यो। त्यस्तो नेता चाहियो पो भने त, त्यस्तो प्रतिनिधि चाहियो पो भने। एकाग्र भएर तपाईँले सोच्दाखेरिमा यो यत्रो विद्रोह, यत्रो यो आन्दोलन, त्यहाँ विध्वंस पनि आफ्नो ठाउँमा छ, तर आन्दोलन मूलतः काङ्ग्रेस एमालेको सरकारको एगेन्स्टमा भएको थियो कि पार्लियामेन्टभित्र भएका सबै शक्तिको विरुद्ध भयो? हेर्नुहोस्, हामीले इमान्दारीपूर्वक बोल्नुपर्छ होइन। पहिलो कुरा चाहिँ यो जेन्जी आन्दोलन नेपालमा यत्रो ऐतिहासिक युगान्तकारी राजनीतिक परिवर्तन भयो नि त होइन। जनयुद्ध र जनआन्दोलनको संयोजनको रूपमा 62-63 पछाडि जुन परिवर्तन भयो र 2015मा जुन संविधान संस्थागत भएको छ, त्यो परिवर्तन चाहिँ ऐतिहासिक नमुनाकीय परिवर्तन छ। त्यो परम्परागत संसदीय गणतन्त्र मात्रै पनि होइन, यो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको राजनीतिक प्रणाली हो। तर यसको लोकतन्त्रको सारवस्तुको हिसाबले चाहिँ यो समाजवाद उन्मुख समावेशी लोकतन्त्र हो। संविधानले त्यसलाई समाजवाद उन्मुख समावेशी लोकतन्त्र भनेर संस्थागत गरेका छ। अनि यो यस प्रकारको नयाँ प्रकारको लोकतन्त्र नेपालमा जो स्थापित भयो, त्यो लोकतान्त्रिक परिवर्तन पछाडि त्यस पछाडिको पहिलो कार्यभार के थियो भने सामाजिक आर्थिक रूपान्तरण। मुख्य कार्यभार सामाजिक आर्थिक रूपान्तरण हो, विकास र समृद्धि हो, आम जनताको जीवनमा परिवर्तन हो। र नेपालका जनताले यो राजनीतिक परिवर्तन जसको निम्ति हामीले सङ्घर्ष गऱ्यौँ, हामीले पनि त्यो राजनीतिक परिवर्तनबाट राजनीतिक अधिकार त हामीले पायौँ नै। राजनीतिक अधिकार मात्रै हामीले पायो होइन, हाम्रो जीवन पनि फेरि यसले त हामीले त नयाँ जीवन पायौँ भन्ने ठाउँमा जनतालाई पुर्याउनु पर्ने हो। त्यही हुन सकेन, त्यस कारणले पैदा भएको असन्तुष्टि आक्रोशको अभिव्यक्ति हो जेन्जी आन्दोलन। यही कुरा बुझेर हामीले चाहिँ पहिला भनेका थियौँ नेपालको सन्दर्भमा विकास गर्ने प्रक्रिया, समृद्धिको प्रक्रिया किन फड्को मार्न सकेन त? हामीले केही न केही त गऱ्यौँ, तर हामी पनि दोषी छौँ भन्यो नि त हामीले पहिल्यै। जेन्जी आन्दोलनभन्दा अगाडि नै त्यो काङ्ग्रेसमा के अरे सत्तामा सम्मिलित काङ्ग्रेस एमाले मात्रै होइन, तत्कालीन अवस्थामा माओवादी आफैले भन्यो नि। अझ हाम्रो भनाइ के भने मुख्य जिम्मेवारी त हाम्रै थियो, किन राजनीतिक परिवर्तनमा जसले मुख्य भूमिका खेल्यो त्यो राजनीतिक परिवर्तन मार्फत सामाजिक आर्थिक रूपान्तरण गर्ने पनि जनताले अपेक्षा गरेको मुख्य भूमिका त हामीले खेल्नुपर्छ नि। परिवर्तन तपाईँले ल्याउने अपोजिसनको भूमिका नै निर्वाह गर्न सकेन नि त संसदमा। अपोजिसनको मात्रै कुरा भएन, बलियो अपोजिसन सरकारकै तर्फबाट पनि हामी जुन बेला सरकार भयो, कहिले 2/3 सरकार भयो, कहिले बहुमतको सरकार भयो होइन, हामीले नै सामाजिक आर्थिक रूपान्तरणको मुख्य भूमिका खेल्नुपर्ने हो। त्यो हामीले गर्न सकेनौँ, त्यस कारणले आत्मालोचना गर्नुपर्छ जनतामा एउटा। दोस्रो कुरा चाहिँ जुन कारणले भयो नि, अब त्यहाँ सबै धेरथोर जिम्मेवार छ। यो सामाजिक आर्थिक रूपान्तरण नेपाली जनताको चाहना अनुसार, नेपाली समाजको आवश्यकता अनुसार हुन सकेन। त्यसले गर्दा जनतामा असन्तुष्टि र आक्रोश पैदा भयो। त्यसको परिणाम चाहिँ यो जेन्जी आन्दोलन हो। तर त्योभन्दा अगाडि नै हामीले के भन्यो भने हामीले पनि समृद्धिलाई फड्को मार्न भूमिका खेल्न सकेनौँ, हाम्रा पनि कमजोरी छन्। त्यसैले गर्दाखेरि हामीले यो कमजोरीलाई सच्याउनलाई नाराको हिसाबले चाहिँ विकास र समृद्धिको पूर्वशर्त सुशासन हो भन्ने कुरा बुझ्नुपर्छ। अब सुशासनमा जोड दिनुपर्छ र विकास र समृद्धिमा जानुपर्छ, सामाजिक न्यायमा जानुपर्छ। दोस्रो कुरा चाहिँ त्यो सुशासन, समृद्धि र सामाजिक न्यायको लक्ष्य पुरा गर्नका निम्ति हामीले आफूभित्र पनि सुशासन स्थापित गर्नुपर्छ, पार्टीलाई फेर्नुपर्छ भने हो नि त। त्यस कारण तपाईँले भनेकोमा हाम्रो भनाइ के छ भने हामी मुख्य जिम्मेवार त होइनौँ, तर पनि हामीले पनि जिम्मेवारी लिनुपर्छ। अझ नेपाली जनताले सबभन्दा बढी अपेक्षा त हामीसँगै गरेका थिए। त्यस कारण अरूले भन्दा नराम्रो काम गऱ्यौँ भनेर होइन, हामीले नै मुख्य जिम्मेवारी थियो त्यो सामाजिक आर्थिक रूपान्तरण गरेको। त्यो पुरा नगर्ने सकेकोमा जनता अगाडि आत्मालोचना पनि हामीले पनि गर्नुपर्छ। र त्यसै कारणले हामीले के भनेको थियौँ भने जेन्जी आन्दोलनभन्दा अगाडि हामीले रूपान्तरण गरौँ है आफूलाई। अब
रूपान्तरण र पुनर्गठन गरिएन भने हाम्रो पार्टीको औचित्य पनि पुष्टि हुँदैन भनेर त हामी आफैले भने हो नि। खैर त्यही कुरामा हामीले सुशासनको मुभमेन्ट गर्न खोजेका थियौँ। मै होइन गृहमन्त्री हुँदाखेरि चाहिँ ठुलो अभियान त्यहाँ आउँछ, त्यहाँ पनि आउँछ, ठ्याक्कै आउँछ, गर्न खोजेका थियौँ। त्यो भएन नि त, हाम्रो सरकार ढालिदियो। त्यसपछि त हामीले भनेका थियौँ यथास्थितिमा राख्न खोज्यो काङ्ग्रेस एमाले भने यो देशमा विस्फोट हुनेवाला छ भनेर भनेका थियौँ। हामीले रूपान्तरण गरेर हस्तक्षेप गरिहाल्न सकेनौँ। यथास्थितिमा काङ्ग्रेस र एमाले देशलाई लैजान खोज्यो, राख्न खोज्यो। त्यसपछि जेनजी आन्दोलन। हरेक परिवर्तनमा नेपालका राजनीतिक दलहरू देखिन्थे। 7 सालदेखि 62-63 सालसम्म आइपुग्दाखेरि काहीँ न काहीँ राजनीतिक दलहरूको भूमिका थियो। यही आन्दोलन होला राजनीतिक दलहरूको भूमिका सुन्ने भएको, यो जेनजी आन्दोलन होला र यो भूमिकामा यो परिवर्तन गर्नमा त तपाईँहरू सुन्ने हुनुभयो र यसलाई यो जेनजी आन्दोलनलाई संस्थागत गर्ने विषयमा पनि राजनीतिक दलहरूलाई समेटिएन। अस्ति भर्खर बालुवाटारमा सरकार र जेनजीहरू बिच यो जेनजी आन्दोलनलाई संस्थागत गर्ने भनेर सम्झौता भएको छ। त्यहाँ दलहरूको उपस्थिति भएन। त्यो सम्झौतालाई तपाईँहरूले कसरी हेर्नुभयो? दलहरू बिनाको यो सम्झौताले के जेनजी आन्दोलनलाई चाहिँ संस्थागत होला? यस्तो हो, जेनजी आन्दोलनको मुद्दाहरूलाई नेपालको राज्यमा कहीँ न कहीँ अङ्कित गर्नुपर्ने, त्यसलाई संस्थागत रूपले चाहिँ लिपिबद्ध गर्नुपर्ने आवश्यकता चाहिँ थियो। म चाहिँ त्यसको पक्षकै मान्छे हुँ होइन। अब तर त्यो भइराखेको थिएन। अहिले सरकारले जेनजी आन्दोलनकासँग त्यो सम्झौता गर्यो। तर त्यसमा सम्झौता गर्दाखेरि चाहिँ पहिलो कुरो त जेनजी आन्दोलन नै एकताबद्ध भएनन्। दोस्रो कुरा राजनीतिक पार्टीहरू जो अहिले पनि नेपालमा यत्रो परिवर्तनको मुख्य भूमिका खेल्न सक्ने शक्तिहरू हुन्, हिजो खेलेका हुन् र आज पनि उनीहरूको धेरै ठुलो भूमिका स्वत स्थापित छ। उनीहरूको सम्पूर्णता बिना भयो। दोस्रो तेस्रो चाहिँ कतिपय चाहिँ यस्तो छन् कि उनीहरूले अहिले पुरा गर्न सक्दैन। सरकारले किन सही गरे होला, अहिले नै पुरा गर्ने भन्ने छन् क्या कतिपय पछाडि गर्ने भन्ने छन्, ठिकै छ होइन। कतिपय चाहिँ अहिले नै गर्ने भन्ने कुरा जो अहिले गर्न सकेन फागुन 21 चुनाव गर्नलाई नसक्ने कुरा पनि अहिले गर्ने भनेर किन सही गरेको भन्ने छ एउटा। अर्को कुरा चाहिँ राजनीतिक पार्टीहरूसँग सहमति गरेर मात्रै गर्नुपर्ने कति कुरा पनि छन्। त्यसले गर्दाखेरि यो सम्झौताले चाहिँ चुनावको वातावरण बनाएको छ कि छैन भन्ने बारेमा चाहिँ विचारणीय प्रश्न छ। तर मैले नीतिगत रूपमा चाहिँ सम्झौता गरेर इतिहासमा जेनजी आन्दोलनलाई स्थापित गर्ने, त्यसको मुद्दाहरू अङ्कित गर्नुपर्ने, किनभने त्यो मुद्दालाई पछाडिसम्म पनि सबैले सम्झेर त्यसलाई ध्यान दिएर काम गर्नुपर्ने वातावरण चाहिँ बनाउनु पर्थ्यो। त्यो हदसम्म मेरो समर्थन छ। तर यसको 3टा पक्ष मैले भने, जेनजी नै युनाइटेड भएनन्, दोस्रो राजनीतिक पार्टीहरू त्यसमा संलग्न भएनन्, तेस्रो सरकारले अहिले नै गर्नुपर्ने भनेर कतिपय कुरा लेखिएको छ जो अहिले गर्न नसकिकन सक्ने स्थिति छैन र त्यसो नहुँदाखेरि त्यसले समस्या पैदा गर्छ। यो संसार भएर नै अहिले कम्युनिस्ट पार्टीहरू कमजोर भइरहेको भनेर हामी देख्छौँ होइन। अब आफैमा चीन पनि पूर्णतया कम्युनिस्ट होइन भनेर भन्छन्। रसिया आफैमा उल्झेर बसिरहेको छ। भेनेजुएलातिर हेर्ने भने कहिले आक्रमण हुन्छ भन्ने टक्राव छ, त्यो खालको देखिन्छ। अहिले अब नेपालमा हेर्ने भने कम्युनिस्ट पार्टीहरू कमजोर हुँदै आफैमा क्षयीकरण हुँदै कहिले ध्रुवीकृत हुँदै अनेकन गरिरहेका परिदृश्यहरू देख्छौँ। यो परिदृश्यको बिचमा बनेको नेपाली कम्युनिस्ट पार्टी हेर्ने हो भने विभिन्न ठाउँमा सभा गरेको छ, समारोह गरेको छ। मञ्चमा हेऱ्यो नेता एक पछाडि अर्को दिग्गज नेता देखिन्छ, एक पछाडि अर्को भाषणको चाहिँ क्रमबद्ध देखिन्छ। तर सुन्ने दर्शक भएनन्, नेता मात्रै भए भनेर भन्छ। तपाईँको पछिबाट उत्तर दिनु त्यो कुरो सत्य होइन। एका ठाउँमा मञ्चमा पूर्व प्रधानमन्त्रीहरूको लाभा लस्कर र बाहिर खाली होइन, त्यो होइन, सत्य होइन। बाहिर पनि दर्शक दीर्घ खाली चाहिँ एउटा ठाउँकोमा, त्यो पनि लास्टमा अलि परबाट नै आउनुभएका साथीहरू अगाडि बस्नु भएको छ सुरुमै आएर। ती साथीहरू आफ्नो ठाउँमा जानको लागि कुर्सीलाई सुनाएर हिँड्नु पर्ने विराटनगरकै कुराकानी गरे हो त्यो तपाईँले होइन। त्यहाँ अलिकति साथीहरू टाढाका साथीहरू पहिला जानु परेको कारणले त्यहाँ भएको त्यहाँ पनि टनाटनी थियो। त्यसैले हाम्रो अहिले भएको कुनै कार्यक्रममा पनि जनसमुदायको सङ्ख्या सानो होइन, उल्लेखनीय सङ्ख्या छ, टनाटनै छ। जहाँ स्पेसमा हामीले कार्यक्रम गरेका छौँ त्यो कुरा सत्य होइन। जहाँसम्म अर्को कुरा तपाईँले भन्नुभएको छ कि अब हामीले यो विश्वमा अहिले चाहिँ कम्युनिस्ट कमजोर हुँदै गएको छ भन्ने कुरा होइन। त्यसर्थ उदार लोकतन्त्रवादीहरू नै सबभन्दा बढी कमजोर भएको छ विश्वमा अहिले। हेर्नुहोस्
र त्यसमा कम्युनिस्ट पनि उदार लोकतन्त्रवादीको ठाउँमा चाहिँ पपुलिस्टहरू र चाहिँ फासिस्ट डेमोक्रेट्सहरू अगाडि आइरहेका छन्। अमेरिकै हेर्नुहोस्, त्यहाँ उदार लोकतन्त्रवादीहरू, हामी त सिद्धौँ उदार लोकतन्त्रको नमुना नै अमेरिका थियो, हामी त बर्बाद भयौँ, डोनाल्ड ट्रम्प विश्वलाई यसलाई नकारात्मक असर पार्यो भन्दैछन्। अरू देशहरूमा पनि हेर्नुहोस् तपाईँ, होइन? भारतकै सिनारियो हेऱ्यो त्यस कारणले कम्युनिस्टभन्दा बढी कमजोर भएको त उदार लोकतन्त्र कमजोर भयो अहिले। त्यस कारणले उदार लोकतन्त्रले संविधान दिन नसकेको कारणले गर्दाखेरि अब कम्युनिस्ट र वामपन्थी समाजवादी शक्तिहरूको चाहिँ भविष्य छ है। यिनीहरूले पनि आफूलाई ठिक ढङ्गले जान सक्यो भने त यिनीहरूको पनि भविष्य छ भन्ने त बरु वातावरण पो बन्दैछ भनिरहेको छु म त। किन उदार लोकतन्त्रवाद त धेरै कमजोर भयो अहिले विश्वमा। त्यस कारण दुईवटा त्यसमा ट्रेन्डले अहिले वर्ष छ। एउटा लोकतन्त्रवादी लोकप्रियतावादीहरू, लोकरिज्याइवादीहरू, पपुलिस्टहरू, अर्को चाहिँ फासिस्ट डेमोक्रेट्सहरू चाहिँ निरङ्कुश। यिनीहरूकोले त समाधान त होइन, यिनीहरू त छेडिक हुन्, होइन? जसको दृष्टिकोण, विचार, सिद्धान्तको आधारमा पार्टी बनाउँछन् र जनताको सेवा गर्छन्, तिनी नै स्थापित हुन्छन् अन्तत, होइन? एकछिन चाहिँ असन्तुष्टि र आक्रोशबाट फाइदा लिनेहरू एकचोटि चुनाव जित्ला, एकचोटि सरकार पनि बनाउला, त्यसपछि सिद्धिने नै हो। त्यस कारण लोकरिज्याइवादी पार्टीहरूको र लोकप्रियतावादी पार्टीहरूको कुनै भविष्य हुँदैन, कहीँ पनि छैन। जहाँसम्म फासिस्ट डेमोक्रेटहरूको कुरा, उनीहरू त हुँदै हुँदैन। एकाध पटक हो इटलीको फासिजम हेर्नुहोस्, जर्मनको नाजी हिटलर हेर्नुहोस्, होइन? अहिले पनि अमेरिकाको सहित विभिन्न ठाउँमा जो दखल पारेको टिक्नेवाला छैन। त्यहाँभित्र अहिले अमेरिकामा अभूतपूर्व कहिले नभएको प्रदर्शनहरू भइरहेको छ। 70 लाख मान्छेहरू सडकमा एकै दिनमा। अनि त्यति सजिलो छैन। त्यस कारणले कम्युनिस्ट कमजोर भएको होइन नि, विश्वमा त लिबरल डेमोक्रेट कमजोर भएको हो। त्यसको परिणाम लोकप्रियतावाद र चाहिँ फासिस्ट डेमोक्रेटहरूले लिइराखेका छन्। तर विकल्प चाहिँ अब समाजवाद हुन्छ भन्ने पो बढ्दै गएको छ त अहिले। त नेपालको हकमा त केही कमजोर भएको नेपालको हकमा त हामीले भनिया छौँ। हेर्नुहोस्, नेपालको राजनीतिक पार्टीहरू जसले लोकतन्त्रको निम्ति सङ्घर्ष गरे, त्यसमा सबभन्दा मुख्य सङ्घर्ष पछिल्लो पटक गर्ने कम्युनिस्ट र वामपन्थी शक्तिहरू, तिनको नेतृत्वको टोलीले बुद्धि नपुर्याएको कारणले गर्दाखेरि यो हालत भयो। देशको यो हालतको निम्ति पनि कम्युनिस्ट र वामपन्थी नेतृत्वले चाहिँ पछुतो गर्नुपर्छ, आत्मालोचना गर्नुपर्छ। नत्र भने यही चुनाव प्रणालीबाट 2/3 बहुमत ल्याएन हामीले, करिब हो 2/3 74 सालको निर्वाचनमा झन्डै बहुमत ल्याउने वाम गठबन्धन पार्टीहरूलाई विघटन विभाजित गरेर यत्रो ऐतिहासिक अवसर गुमाउने कम्युनिस्ट र वामपन्थी नेताहरू होइनन्। त्यस कारणले जनताले त साथ दिएको अहिले पनि आधार छ, होइन? अहिले पनि भर त्यही छ। तर कम्युनिस्ट र वामपन्थी नेतृत्वले आफूलाई सच्याउनु कहाँ हो, आफू सँगसँगै कम्युनिस्ट आन्दोलनलाई पनि ब्रह्मनाल पुर्याइदिउँ भनेर सोच्ने नेताहरू जो छन्, नेतृत्व जो छ, त्यसको विरुद्ध कम्युनिस्ट आन्दोलन फेरि सङ्गठित हुन्छ। अब रूपान्तरणको एउटा अभ्यास एमाले सुरु गर्यो, अधिवेशन गर्यो। अहिले पनि भिरकोटी मण्डपमा अब मत परिणाम आउँदैछ। ईश्वर पोखरेल र केपी ओलीको बिचमा चाहिँ काँटाको टक्राव छ भनेर भनिन्छ, प्रतिस्पर्धा छ भनेर भनिन्छ। टक्राव भन्दा पनि दुईजनाको बिचमा त्यो अठोट चाहिँ एमाले गर्यो। नेपाली कम्युनिस्ट पार्टी कहाँ हरायो? हामी 6 महिनाभित्र महाधिवेशन गर्दैछौँ। काङ्ग्रेसले पनि अधिवेशन गर्दैछ। 2 महिना गइसक्यो, अब 4 महिनामा महाधिवेशन भनेका छौँ। चुनाव फागुन 21 को भयो भने त्यस पछाडि लगत्तै हामी महाधिवेशनमा जान्छौँ होला। त्योभन्दा अगाडि पनि हाम्रो छलफल हुँदैछ। महाधिवेशन चाहिँ चुनाव अगाडि हुन नसक्ने स्थिति भयो भने, फागुन 21 मै चुनाव भयो भने त महाधिवेशन अगाडि नहोला। हाम्रो डकुमेन्टमा पनि हामीले चाहिँ 6 महिनाभित्र भनेका छौँ। त्यो चाहिँ 1.5 महिना 1.5 महिना गइसक्यो, होइन? 4.5 महिना जति बाँकी छ, होइन? त्यसै कारणले गर्दाखेरि अब हेर्नु, अब एमालेमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल नै अब प्रतिस्पर्धाको मैदानमा हुनुहुन्छ। तपाईँ पनि कुनै समय उपाध्यक्ष हुनुहुन्थ्यो त्यही फोरमभित्र। अब नेकपा माओवादी केन्द्र हुँदा पनि तपाईँ उपाध्यक्ष हुनुहुन्थ्यो। अबको अधिवेशनमा तपाईँ अध्यक्षको रूपमा अगाडि आउने सम्भावना चाहिँ कतिको छ? नेपाली जनताले त चाहन्छ तपाईँ। यद्यपि अहिले नै तुरुन्तै हामी पार्टी एकता गरेका छौँ, नेपाली कम्युनिस्ट पार्टी बनेको छ। प्रचण्ड कहिलेसम्म अध्यक्ष बनाउने भन्ने छ कि 30 वर्ष हामीले नै उठाएको विषय हो त्यो पछिल्लो पटक। नेपाली कम्युनिस्ट पार्टी भर्खर बनेको कारणले अहिले चाहिँ पहिलो काम चाहिँ हामी एकीकृत पार्टीका संरचनाहरू निर्माण गर्नेमा ध्यान दिन्छौँ। अहिले बनिसकेका छैन, त्यो संरचना निर्माण गर्ने। त्यसपछि चाहिँ चुनावको जो सिफारिसहरू गर्नुपर्ने, उम्मेदवारहरू तय गर्नुपर्ने चुनावको तयारीमा जान्छौँ। भनेको प्रचण्डकै कमान्डिङमा जाने। तर म भन्दैछु, तर चाहिँ हामीले महाधिवेशनमा गएपछि त
लिडरसिपको रूपान्तरण, लिडरसिपको परिवर्तनको एजेन्डा त हाम्रो पहिलादेखि छँदैछ प्रमुखै होइन। हुन्छ त्यो। सेन्ट्रल कमिटीको एउटा एजेन्डा छ, त्यही नै हो सर्वा तोक्लाउने एजेन्डा हो होइन। पहिलाको सेन्ट्रल कमिटीको जस्तो। एजेन्डा चाहिँ नेतृत्व फेर्ने एजेन्डा हो। अध्यक्ष कमरेडले त्यसै कारणले प्रचण्ड कमरेड जो अहिले संयोजक हुनुहुन्छ उहाँले चाहिँ नि हामी छोड्दैछौँ भनेर सार्वजनिक भन्नुभएको छ। सेन्ट्रल कमिटी बैठकमा पनि भन्नुभएको छ। माधव कमरेडले पनि सार्वजनिकमा भनिसक्यो हामी माधव छोड्दैछौँ प्रचण्ड कमरेड मैले भनेर। त्यस कारण नेतृत्व उहाँहरूले छोड्ने नै हो होइन। नयाँ नेतृत्व आउने नै हो हाम्रो पार्टीमा होइन। त्यो कुरा चाहिँ मैले भने होइन, अहिले त संयोजक कमरेड र सहसंयोजक कमरेडले सार्वजनिकमै भनिसक्नुभयो, कार्यकर्तालाई नि त्यो भनिसक्नु त आन्दोलन पछाडि अलिकता स्थिति असामान्य देखेर भन्नुभयो। सामान्य बन्दै गयो होइन त उहाँले छोड्नु। नेताहरूलाई चाहिँ हामीले साह्रै अवमूल्यन पनि नगरौँ न। त्यत्रो नेताहरूले कार्यकर्ता सामु भनेको, सेन्ट्रल कमिटीमा भनेको, सार्वजनिक भनेको कुरा फेर्नु होला त भने त्यसरी नसोचौँ। त्यति धेरै चाहिँ बोली फेर्ने ठाउँमा हुनुहुन्छ त उहाँहरू, हुनु होला त, हुनुहुन्न नि त होइन। त्यस कारण विश्वास गरौँ न हामी, उहाँहरूले नेतृत्व छोड्नुहुन्छ, अर्को नेतृत्वले चाहिँ पार्टी हाँक्ने स्थिति हुन्छ। तर अबको नेतृत्व चाहिँ सामूहिक कार्यशैलीको आधारमा चल्ने नेतृत्व हुनुपर्छ। प्रचण्डसँग प्रतिस्पर्धा गर्छु भने राजनीतिबाट सबै पाखा लागेका छन्, सबैलाई गलत तैको छ, कोही निस्केर हिँड्नु उठी बास भएर हिँड्नुपर्ने अवस्था आएको छ। अब अहिले म त यही छु त। जनार्दन मैले सेन्ट्रल कमिटीको बैठकमा तपाईँले छोड्नुहोस्, अब हामी नेतृत्व गर्छौँ भने होइन। जनार्दन शर्मा प्रभाकर छोडिनुभयो तपाईँहरूको नेता। उहाँहरूले र अहिले फरक के छ भने प्रचण्डसँग किरणजी, प्रतिस्पर्धा पैँठे जोरी सिङ जुटाउँछु भन्दा उहाँको होइन यस्तो हालत हेर्नुहोस् त आज। तपाईँले हेर्नुहोस्, कमरेड किरण, कमरेड बाबुरामहरूको अरू सबैको कुरा चाहिँ विचार नीतिमा थियो। नेतृत्व तपाईँ छोड्नुहोस् भने कसैले पनि भन्नुभएको थिएन। प्रभाकरजीले नेतृत्व छोड्नुपर्छ भन्नुभयो, तर म चलाउँछु भन्नुभएको होइन। मैले त भने हो नि त, नेतृत्व तपाईँले छोड्नुपर्छ, अब हामी चलाउँछौँ, हामीलाई दिनुहोस् भने हो नि त। त्यस कारणले गर्दा 8 अधिवेशन 6 महिनासम्म सेन्ट्रल कमिटी भनिसकेपछि अधिवेशन हुँदैन त, गर्नुहुन्छ होइन। तर अधिवेशन त्यो ठाउँमा पुग्नै पर्दैन। मलाई के थाहा छ भने मलाई विश्वास छ संयोजक कमरेड सहसंयोजक कमरेड सहित हाम्रो टिम नै त्यो ठाउँमा पुग्छ भन्ने मलाई विश्वास आज यो ऐतिहासिक अन्तर्वार्तामा कमिटमेन्ट गर्नु पर्यो। त्यसो भए म नेतृत्व लिन तयार छु अधिवेशनमा। अब पुरानो कुरा भइसक्यो यो कुरा त मेरो लागि त। मैले त सेन्ट्रल कमिटीमा लिखित प्रस्ताव राखे हो नि होइन, यो त पुरानो कुरो भइसक्यो। जनार्दन शर्मालाई नारायण काजीले उचालेर छोड्यो, निर्णायक बिन्दुमा आएर छोड्यो नारायण काजीले भनेर जनार्दन शर्माका केही नेताहरूको गुनासो तपाईँकापट्टि रहेछ। तपाईँलाई लालसाना आरोप लगाउँछन् कि के भन्नुहुन्छ? यो यो सत्य हो। कम्युनिस्ट आन्दोलनमा आफ्नो विवेक अनुसार काम गर्ने हो। उहाँहरू उचालिनु भएको छ भने त उहाँहरू कति कमजोर हुनुहुँदो रहेछ, त्यो कुरो त सत्य भएन। अर्को कुरा त्यो कुरा सत्य पनि होइन होइन। हामीले छलफल गरिराखेको कुरा हो। छलफल गर्दाखेरि चाहिँ आफूलाई जे मन लाग्यो त्यही कुरा प्रस्ताव राख्ने, त्यही ढङ्गले जाने कुरामा त सामूहिकतामा हुँदैन। सामूहिक ढङ्गले कार्यशैली गर्ने हो। हामी छलफल त गरिराखेकै कुरा हो। तर अहिले नेपाली कम्युनिस्ट पार्टीमा नै सबै बसौँ भने हो मैले त। प्रभाकरजीहरूलाई पनि, घनश्यामजीहरूलाई पनि यहीँ बसौँ, रूपान्तरण पुनर्गठनको एजेन्डालाई हामीले जबरजस्त रूपमा अगाडि बढाउँ होइन। कमरेड प्रचण्ड, कमरेड माधव नेपालहरूले पनि रूपान्तरण पुनर्गठनको एजेन्डामा हामी पनि सहभागी हुन्छौँ, हामी पनि नेतृत्व गर्छौँ। नेतृत्व गर्ने प्रक्रियामा हिजोको रूपान्तरण पुनर्गठन चाहिँ नेतृत्वको रूपान्तरण पुनर्गठन सहितको रूपान्तरण पुनर्गठन थियो। अहिले भने चाहिँ नेतृत्व बदलिएर नेतृत्वले अरूलाई नेतृत्व स्थापित गरेर पार्टीलाई रूपान्तरण पुनर्गठन गर्ने भन्ने छ। त्यसमा चाहिँ संयोजक र सहसंयोजक कमिटी नै तयार भएपछि हामी सबै एक ठाउँ बस्नुपर्छ भने हो। मैले भएको त्यति हो। अब एमाले भिरकुटी मण्डपमा जुन महाधिवेशन गर्दैछ, सम्भवतः त्यहाँ नेकपा एमालेको अध्यक्ष फेरि तेस्रोचोटि केपी शर्मा ओली दोहोरिने जस्तो सम्भावना हामी देख्छौँ। जेनजी आन्दोलनमा जसरी भाग्नुभयो, राज्यको संयन्त्रबाट जसरी छोडेर हिँड्नुपर्ने परिस्थिति आयो र पार्टीगत रूपमा एमालेलाई अलिकति बढी प्रहार थियो, विशेष गरी स्वयं केपी शर्मा ओलीकै सन्दर्भमा धेरै प्रश्नहरू, टिका टिप्पणीहरू उहाँकै सन्दर्भमा आइरहेको थिए। त्यो सबैलाई अवमूल्यन गरेर एमाले जस्तो एउटा ठुलो पार्टी, जनमत भएको पार्टी, वामपन्थी कम्युनिस्ट पार्टीमा फेरि उहाँको निरन्तरता हुनुलाई चाहिँ तपाईँले कुन अर्थमा कसरी बुझ्नुहुन्छ? मतगणना भइरहेछ, निर्वाचनको रिजल्ट नआइकन म के टिप्पणी गरौँ होइन। त्यो तर अध्यक्षमा उहाँ अहिलेर पनि नहौँ होइन। त्यो आएपछि कुरा गरौँला होइन। अब संसद विघटनमा पनि केपीले असंवैधानिक कदम चाल्नुभयो भनेर हामीले विरोध गरेकै हो। अब पार्टीभित्र अलिक छलफल गरेर मिलाउँ भन्दाखेरि कुर्सी छोड्नुपर्छ भने कुर्सी नै भाँचिदिन्छु भन्ने कुरा पनि हामीले विरोध गरेकै हो होइन। पछिल्लो पटक चाहिँ उहाँले जो सरकार जुन ढङ्गले जानुभयो नि उतातिर काङ्ग्रेससँग मिलाउन जानुभयो, त्यो पनि गलत स्टेप चाल्नुभयो भनेकै हो। त्यस पछाडि पनि उहाँले चाहिँ अरू स्टेपहरू चाल्दाखेरि उहाँ चाहिँ
निरङ्कुशतातिर गइराख्नु भएको छ, अधिनायकवादी दिशातिर गइराख्नु भएको छ। यसले चाहिँ देशलाई बर्बाद गराउँछ भनेर हामीले भनेकै हो होइन। अब निर्वाचनले के गर्छ हेरौँ। निर्वाचनले उहाँले नै निर्वाचन गरेपछि पनि उहाँ कसरी आउनुहुन्छ त्यो पनि हेरौँ होइन। तर उहाँलाई चाहिँ राम्रोसँग चिनिराख्नु भएको छ होइन, चिन्न त चिनिया छ, तर म हतारमा केही अपेक्षा गरिराख्नु भएको छ महाधिवेशनपछि केपी शर्मा ओली फेरिन सक्ने सम्भावना होइन। म अहिले त्यो बारे महाधिवेशनको त परिणाम त पर्ख्यौँ। हाम्रो के ईश्वर पोखरेलले किन उपेक्षा गर्दै हुनुहुन्छ? चुनाव हुँदैछ बाबा, परिणाम आएको छैन। अहिले म त्यसबारे केही टिप्पणी गर्न चाहन्न। पहिला चुनावको परिणाम आउन दिनुहोस्, त्यसपछि कोन नेतृत्व आउँछ त्यसअनुसार हामी छलफल गरौँ। तर अब नेपाली कम्युनिस्ट पार्टीको नेतृत्व भनेको चाहिँ अब एमाले फुटाएर अहिले आधा एमाले चाहिँ हाम्रैतिर लिएर आउने भन्ने खालको एउटा स्टेटमेन्ट त आयो नि त। अब ओली बाहेक सबै एमाले हामीतिर आउँछन् भनेर प्रचण्डले पनि भन्नुभयो। हाम्रो पार्टीले औपचारिक निर्णय चाहिँ के गरेको हो भने सबै नेपालको कम्युनिस्ट र वामपन्थीहरूलाई एउटै केन्द्रमा ल्याउने पहल गर्नुपर्छ। त्यो पहल अन्तर्गतको अहिलेको चाहिँ पहिलो प्रस्थानबिन्दु हो भनेर भनेका छौँ हामीले। अब भोलि चाहिँ एमाले अहिले महाधिवेशनको रिजल्टको प्रतीक्षामा छ। एमालेको महाधिवेशन पछाडि एमाले कुन रूपमा प्रस्तुत हुन्छ हामी हेरौँ, नेतृत्व कस्तो आउँछ, समग्रमा कसरी प्रस्तुत हुन्छ, त्यसको आधारमा नै हामीले आफ्नो नीति र स्टेप निर्धारण गर्छौँ। अब यो आन्दोलन अहिलेको जेनजी आन्दोलनले दुईवटा एजेन्डा यिनी मुख्यतः राखेका थिए। यो एन्टी करप्सन एन्ड कन्स्टिट्युसनल करेक्सन, सुशासनको सेक्टरमा पनि काम गर्नु पर्यो, संविधान पनि संशोधन गर्नु पर्यो, दुईवटा एजेन्डा थिए। संविधान संशोधनको एजेन्डा त पार्लियामेन्ट नै नभए पछाडि यथास्थितिमा रहिरहेको अवस्था छ। सुशासनको कुरा गर्दा तपाईँ विगतमा गृहमन्त्री भएर पनि काम गरेको, नेपालमा शक्तिशाली भ्रष्टहरू छन् क्या। हामीले हेऱ्यौँ भने राजनीतिमा दबदबा रहेका, सत्ता र शक्ति लिएका, चाहे त्यो प्रतिपक्षमा भए पनि सत्तापक्षमा भए पनि राजनीतिलाई चाहिँ शक्तिलाई चाहिँ केन्द्रमा राख्न सक्ने त्यस्ता खालका चाहिँ भ्रष्टहरू छन्। ती भ्रष्टहरूलाई पाता कसेर थुन्न सकिने त्यो सम्भावना छ नेपालमा? भ्रष्टहरू त सधैँ रजाइ गर्ने सम्भावना छ भनेर त मैले त व्यवहारबाटै देखाएँ नि। तीनटा प्रतिनिधि पात्रहरू, तीन किसिमका पात्रहरूलाई हामीले कारवाही गरौँ। एउटा नेपालको राजनीतिक पार्टीहरूमा नेतृत्व जमाएर लिएर बसेका, सरकारमा बसेका, उपप्रधानमन्त्री भएका, गृहमन्त्री भएका, पार्टीका चाहिँ मुख्य नेतृत्वको दाबी गर्ने ठाउँमा पुगेका, संसद भइराखेकाहरूलाई कारवाही गरौँ। राजनीतिक नेतृत्व सबभन्दा माथिल्लोलाई कारवाही गरियो। अरू थप पनि कारवाही हुन सक्थ्यो। बालकृष्ण खाँड नक्कली भुटानी शरणार्थी प्रकरणमा नेपाली काङ्ग्रेसको सभापतिको दावेदार होइन। त्यस पछाडि चाहिँ सचिव, सबभन्दा कर्मचारी सबभन्दा माथि होइन, सिटिङ सेक्रेटरीहरू कारवाहीमा परे। तपाईँ देख्नु अरू थुप्रै कर्मचारीहरू कारवाही गरे। तेस्रो एरिया भनेको यो बिजनेस हाउसेसहरू होइन, पुँजीपति वर्ग, नेपालको सबभन्दा ठुलो धनाढ्य परिवार कारवाहीमा पर्यो होइन। भने चाहिँ के बाँकी रह्यो त? गर्न सक्यो त? हामीले तिनटै प्रकृति जसले मिलेर नेपालको राज्यलाई भ्रष्टीकरण गरेका थियो र दलाल नोकरसाह पुँजीवादलाई स्थापित गरिराखेको थिए, नेपालको राष्ट्रिय पुँजीको निर्माणको प्रक्रियालाई कमजोर बनाइराखेका थिए, उत्पादकत्व वृद्धिको प्रक्रियालाई कमजोर बनाइराखेका थिए, तिनमाथि आक्रमण। त्यस कारण एउटा कुरा हाम्रो के कुरा बुझिदिनुपर्छ सबैले भने हामीले चलाएको भ्रष्टाचार विरोधी सुशासनको अभियान अरू देशमा जस्तै सुशासनको अभियान मात्रै होइन क्या। नेपालमा दलाल पुँजीवाद विरोधी अभियान हो, जसले राष्ट्रिय पुँजीको कहिले विकासै गर्न दिएन यहाँ। त्यस कारणले त्यो दलाल नोकरसाह पुँजीवाद विरोधीको अभियान हो नेपालको सुशासनको अभियान। त्यस कारणले गर्दाखेरि हामीले त्यत्रो ठुल्ठुलो अभियान सक्छ भन्ने त पुष्टि भइसक्यो। तपाईँले अब नक्कली भुटानी शरणार्थी प्रकरणमा फाइल खोलेर अभियान चलाउनु होइन, अब चाहिँ यिनीहरूको चाहिँ खैरियत छैन है भन्ने भयो। अरू प्रकरणका पनि फाइल खोल्दै थिए। ललिता निवास गरियो, बाँसबारी छाडाजुत्ता काण्ड गरियो, सुन काण्ड गरियो, जग्गा चाहिँ जो विभिन्न ढङ्गले चाहिँ विभिन्न सरकारी स्वामित्वको जग्गा मिचेका छ, देशभरिबाट आँकडा ल्याएर प्रक्रिया थाल्ने 1 2 3 प्रक्रियाको चाहिँ सुरुवात गर्ने ठाउँमा पुग्यो होइन। यो बिहा चाहिँ चौबर ट्रिपल गरेर साराको घर जग्गा चाहिँ खतम बनाउने होइन, मिटर ब्याजी जो शोषकहरू छन्, उत्पीडकहरू छन्, उनीहरूको विरुद्धको त्यत्रो अभियान चाहिँ कानुन ल्याइयो, आयोग बनाइयो, हरेक सिडिओ अफिसमा चाहिँ एउटा सहजीकरण समिति बनाएर काम थाल्यो, 5000लाई मुफ्ती गरियो नि त। गर्न सकिँदैन भन्ने होइन। त्यस पछाडिको सरकारले कन्टिन्युअसली तपाईँ छोडिसके पछाडि कन्टिन्युअसली गृहमन्त्रीले तपाईँले जस्तै काम गरेको भए आजसम्म के कति प्रगति हुन्थ्यो होला? के अनुमान छ तपाईँको प्रेडिक्सन भन्नुहोस् त? त्यसपछि मिटर ब्याजी पीडितको त कामै रोकियो हेर्नुहोस्।
बर्बादै भयो त्यो पीडितहरूलाई न्याय दिने काम। अरू काम पनि केही पनि अगाडि बढेन, सबै रोकिए, अरू सबै रोकियो। खालि चाहिँ भाषण दिएर म एउटा कुरो के भन्छ नि, यो गृहमन्त्री वा प्रधानमन्त्रीले यो गर्छु भनेर नीतिगत कुरा बोल्ने हो। यो केस यो केस यो केस भन्ने होइन, उसलाई अधिकारै छैन त्यो। त्यो केस त सम्बन्धित अनुसन्धान निकायले गर्ने हो। हामीले के भने हौँ भने यो भ्रष्टाचारको विरुद्ध सुशासनको पक्षमा, विधिहीनताको विरुद्ध सुशासनको पक्षमा, अनियमितताको विरुद्ध सुशासनको पक्षमा, पारदर्शिताको पक्षमा जहाँसम्म जानुपर्छ कारबाही गर्नलाई जाऊ भन्ने हो हाम्रो। त्यसको रक्षा म गर्छु। तर मैले केस छान्नेर यो चाहिँ गर, त्यो चाहिँ गर, त्यो चाहिँ गर भनेर चाहिँ भाषण गर्ने भनेको चाहिँ त्यो स्टन्टबाजी हो। तपाईँले अघि इङ्कित रवि लामिछानेलाई गर्नुभयो तपाईँ? होइन, मैले कसैलाई इङ्गित गरेँ होइन। त्यसरी नै सदनमा प्रधानमन्त्रीले पनि भन्नुभयो नि, प्रधानमन्त्रीहरूले पनि फल्ना गर्छु के गर्छु भने प्रधानमन्त्रीले त्यसो भन्ने राइट छैन। त्यो त सिआइबीले गर्ने हो, सरकार बाहिरको यन्त्र अख्तियार उसले गर्ने हो। हामीले अधिकार छ फल्ना चाहिँ मलाई उ गर्न इच्छा लागेको छ त्यसमा कारवाही गर भन्न त मिलेन नि। हामीले के भन्ने हो भने तिमीहरूको मनोबल उच्च राख, साधन स्रोत के चाहिन्छ त्यो गर्छौँ, तिमीहरूलाई कसैबाट डराउनु पर्दैन, फुल एक्सटेन्टमा जाऊ, जहाँसम्म जानुपर्छ अपराधीहरूको विरुद्ध, भ्रष्टाचारीको विरुद्ध, अनियमितता गर्नेहरूको विरुद्ध, ठग्नेहरूको विरुद्ध जहाँसम्म जानुपर्छ जाऊ, त्यसको चाहिँ रक्षा हामी गर्छौँ, बरु पुरस्कृत पनि गर्छौँ भन्ने हामीले। जुन किसिमको ठुल्ठुलो फाइलहरू तपाईँले खोल्नुभयो, राज्य संयन्त्रका ठुला फाइलहरू सचिवहरूलाई पक्राउ गर्नुभयो, राजनीतिक दलहरूका ठुल्ठुला नेताहरूलाई समात्नुभयो, उपप्रधानमन्त्रीहरूलाई समात्नुभयो, भावी सम्भावना बोकेका ठुला नेताहरूलाई समात्नुभयो, कतिको सहज कतिको असहज हुँदो रहेछ त्यो थ्रेड कतिको आउँदो रहेछ? तपाईँले के महसुस गर्नुभयो? उहाँले अघि नै भन्नुभयो नि उत्तरमा, जस्तोहरूलाई भनेर भन्नुभयो नि, त्यो सकिन्छ भन्नुभयो। सक्ने त देखाएमै, तर दबाब कति आएको थियो भनेर बुझ्नु सक्नुहुन्छ? कतिको आउँदो रहेछ के सेयर गर्नु? अब त झन्डै दबाब चाहिँ आइहाल्छ। हेर्नु, त्यसमाथि कोलिसन गभर्मेन्ट होइन, त्यसमाथि हामी सब ठुलो पार्टी होइन, सानो पार्टी, सानो पार्टी, सबभन्दा ठुलो पार्टीहरूसँग कोलिसन गरिएको छ होइन। त्यसको दबाब कति आयो होला होइन, त्यो त बुझ्न सकिनुहुन्छ तपाईँ। बाहिरको पनि हेर्नुहोस् न, बिजनेसम्यानहरूलाई पक्रियो, त्यो उद्योग वाणिज्य महासङ्घ भन्नेले वक्तव्य दिने होइन, यतापट्टि चाहिँ कर्मचारी पदको कर्मचारी सङ्गठनहरूले होइन वक्तव्य दिने होइन, अब राजनीतिक पार्टीहरूले वक्तव्य दिने, जवाब दिने। मैले त बाहिरै भनेको छु नि त, गृहमन्त्री सधैँ भनेको छु नि, यहाँ चाहिँ भ्रष्टाचार भयो, देशमा कुशासन भयो, त्यसले गर्दा विकास हुन पाएन भनेर सबैले भन्ने। अनि कारबाही चाहिँ कसलाई गर्न जाने? त्यो फुटपाथको पसलेहरूलाई होइन, त्यो साना चाहिँ कर्मचारीहरूलाई गर्ने चाहिँ राजनीतिक पार्टीका नेता होइन, ठुल्ठुला कर्मचारी, ठुल्ठुला दलाल पुँजीपति मिलेर राज्यलाई लुट्ने, देशलाई बर्बाद बनाउने। कारबाही चाहिँ कसलाई गर्न जाने भन्दा फुट पसललाई जाने होइन, सुकुम्बासीलाई कारबाही गर्ने होइन, सडकमा मकै पोल्नेलाई कारबाही गर्ने। अनि अरूको सबै कारबाही गऱ्यो भने सबले वक्तव्य निकाल्ने। अनि म त कसै मान्दिनँ भनेर भने नि त मैले, म कसैलाई मान्दिनँ। मेरो लागि अपराधी हो कि होइन, भ्रष्ट हो कि होइन, त्यति मात्रै छ। एकजना निर्दोषलाई लपेट्न पाइँदैन, तर दोषी कसैलाई छोडिँदैन। मैले भने त्यही, पार्टीको होस् कि आफ्नो पार्टीको होस् कि अर्काको पार्टी होस्, मतलब भन्नु थियो। दबाब चाहिँ निकै महसुस गर्नुभयो? स्वाभाविक हो। तपाईँका पनि कमी कमजोरी छन् भनेर भनिन्छ क्या? के कमी कमजोरी छन् भने काम चाहिँ गर्नुभयो, त्यसमा टिका टिप्पणी गर्ने ठाउँ छैन, तर तपाईँ अभिनय चाहिँ गर्न नजान्ने। कसरी? काम नै लोक रिझाइको अभिनय गर्न नजान्ने क्या तपाईँ? नजान्ने हो, जान्ने होइन, नजान्ने। कमजोरी त रह्यो नि तपाईँको। अब हेर्नुहोस्, म त्यति धेरै प्रचारबाजीमा विश्वास गर्दिनँ। हेर्नुहोस्, कामले गर्ने हो। किन मेरो राजनीति नै मलाई के छ भने, म चाहिँ मेरो राजनीतिलाई म जीवनको मुक्ति यात्रा, जीवनलाई म मुक्ति यात्रा ठान्छु। मुक्ति यात्राको अङ्ग हो राजनीति भन्छु म क्या। त्यस कारणले गर्दाखेरि राजनीति भनेको चाहिँ दुईवटा खालि राजनीति छ। एउटा राजनीति चाहिँ धन्दा चलाउने, अरूले उद्योग व्यवसाय गर्छन्, बन्द व्यवसाय अरू केही गर्छन् होइन, जागिर खान्छन्, केही गर्छन्, त्यस्तै एउटा धन्दा चाहिँ मेरो जीवन चलाउने, मेरो परिवार चलाउने राजनीति हो भनेर आउनेहरू। तिनलाई जसरी हुन्छ चुनाव जित्नु छ, जसरी हुन्छ सरकारमा जानु छ, जसरी पद ओगट्नु छ, जसरी हुन्छ सुविधा लिनु छ, पैसा कमाउनु छ, आफ्नो व्यक्ति स्वार्थ केन्द्रित भ्रष्ट राजनीति, जसले गर्दाखेरि राजनीति भनेको कुर्सीको फोहोरी खेल हो भन्ने स्थापित गरे। अर्को राजनीति चाहिँ होइन, जनताको सेवा र परिवर्तनको माध्यम हो राजनीति। त्यस कारणले गर्दाखेरि राजनीति चाहिँमा मेरो सहभागिता, मेरो सक्रियता चाहिँ
जीवनको मुक्ति यात्राको एउटा अभिन्न अंग एक काम गर्यो भने 10 प्रचार गर्ने, 10 काम गर्यो भने 100 प्रचार गर्ने, त्यो अहिले त्यो खालको ट्रेन्ड छ क्या। कामै नगरिकन प्रचार गर्ने तपाईँ प्रचारमा किन छुट्नु भयो भन्ने प्रश्न हो क्या हाम्रो। त्यही त तपाईँ त साथीहरूले बुझ्नु भएको छ र अप्रचार हुन्छ भन्ने मलाई विश्वास छ। म चाहिँ त्यसमा कम गर्ने हो, त्यो कमजोरी नै हो मेरो, तपाईँले औल्याउनु भएको होइन। अब कमजोरी नै भन्छु अहिलेको देश विश्वको सन्दर्भमा, अहिलेको नेपालको सन्दर्भमा प्रचार त्यत्रा भ्रष्टहरूलाई खोरमा हालेको मान्छे तपाईँ, त्यत्रो प्रेसरका बावजुद पनि होइन यो भन्नुपर्छ कि साँचो कुरा बोल्नुपर्छ हेर्नुहोस्, तर प्रचार कहीँ कतै भएन। अहिले अन्य अन्य साना साना कुराका प्रचार हुन्छ। तपाईँहरूले सचेत तबकाले अलिअलि आफ्नो मिडियामा जति गर्नुभयो त्यति हो। मेरो तर्फबाट उसले त एउटा अन्तर्वार्ता दिनुभएको छ, हाम्रो कोले एउटा डाक्टर सुन्दरमणि दिएछ होइन, सुन्दरमणि बाहेक अर्कोले पनि एउटा अन्तर्वार्ता दिन्छ, आन्दोलनकारी नै हो, अभियन्ता नै हो। यो चाहिँ नारायण काजी श्रेष्ठको ठाउँमा अरू कोहीले यदि काम गर्थ्यो भने त यो सबै झिलिमिली बत्ती बाल्ने ठाउँमा प्रचार गरेर पुर्याइसक्थ्यो। उसले काम मात्रै गर्यो, उसले प्रचार गर्दैन, उसका पार्टीले नै प्रचार गर्दैन होइन भन्दै हुनुहुन्थ्यो कि। जेनजी आन्दोलनपछि नेपालमा लोकप्रियाइ र लोकप्रियतावाद एकदमै चरम भइरहेछ। त्यो पार्टीगत रूपमा पनि प्रस्फुटित भएर आइरहेका छन्। नयाँ नयाँ पार्टीहरूको बाढी चलाएको छ नेपालमा। त्यसलाई चाहिँ अब तपाईँ जस्तो पार्टीहरू, तपाईँ जस्ता नेताहरू चाहिँ कसरी चिर्नुहुन्छ? ती नयाँ पार्टीहरूका सन्दर्भमा तपाईँहरूको हेराइ के हो? एकदमै आज आउँछन् के पर्सेप्सन बनाइरहनु भएको छ, भन्ने के धारणा बनाइरहनु, थ्रेट महसुस गरिराख्नु भएको? यो विकल्पको जो अरू पार्टीहरू भन्ने छ नि, म तिनलाई विकल्पको पार्टी नै ठान्दिनँ। हामीले जसले लोकतन्त्रको निम्ति सङ्घर्ष गऱ्यौँ, जसले समाजवादको निम्ति भनेर सङ्घर्ष गऱ्यौँ, यहाँसम्म आइपुग्यो, तिनले नेपाली जनताको पक्षमा, नेपालको पक्षमा परिवर्तनको, सामाजिक आर्थिक रूपान्तरको पक्षमा जति काम गर्नु पर्थ्यो त्यो काम गर्न नसकेको कुरा चाहिँ सत्य हो। त्यसको परिणाम जनतामा जो एउटा वितृष्णा, आक्रोश, असन्तुष्टिहरू पैदा भएको छन्, त्यसलाई क्यास गरेर राजनीति गर्न पाइन्छ भनेर आएका पार्टीहरू नि त हेर्नुहोस्, यी टिक्दा नि टिक्दैनन् है। यिनले देश फेर्छु भन्ने भिजनसहित है म त चाहिँ समर्पित हुन्छु नेपालको सेवामा, नेपालीको सेवामा, यस्तो पार्टी बनाउनु परेछ भने होइन। यो असन्तुष्टि, वितृष्णा र आक्रोश छ। यो बेलामा चाहिँ यिनलाई गाली गरेपछि भोट पाइन्छ, पद पाइन्छ भनेर आएका पार्टीहरू नि भन्ने लाग्छ मलाई। हेर्नुहोस्, यिनबाट देशले केही प्राप्त गर्न चुनौती छैन, चिर्न सक्नुहुन्छ? अलिकति चुनौती त कसरी चिर्ने भन्दाखेरि चाहिँ हामीले ठिक काम गरेर जनतालाई बुझाएर नै चिर्ने हो। अर्को कुनै ढङ्गले हतार गरेर हुँदैन। आफूलाई फेर्न पर्यो। पहिलो कुरो मेरो भनेको नि आफूलाई फेर्न त पर्यो नि। आफ्नो कमजोरी छ जति त्यति सच्याउनु त पर्यो नि त भने। त्यसमा तयार नहुने हो भने त देश त भड्खलामा जान्छ। यिनले त केही गर्दैनन्। अहिले आएको लोकप्रियतावादी शक्तिहरूले यो तत्काल आउने हो, छिनबिन छ, यो के भन्छ बबल हो ती त होइन। त्यस कारणले आफूलाई त फेर्न पर्यो नि त। यो देशप्रति कहिलेकाहीँ त यस्तो लाग्छ, हेर्नुहोस् मलाई, तपाईँहरूले सोधिहाल्नुभयो, राजनीतिक पार्टीका नेतृत्वहरूले सङ्घर्ष पनि गरे परिवर्तनको निम्ति, तर यस्तो देश पाएर यस्तो हालतमा पुर्याउनु त अपराधबोध गर्नुपर्छ। यो देश सारा साम्राज्यवादीहरूको विश्वव्यापी उपनिवेश हुँदाखेरि हाम्रा पुर्खाहरूले यो कहिले कसैको प्रत्यक्ष उपनिवेश हुन दिनु भएन। अहिले पनि नेपाली सन्तनी जहाँ गए पनि कहिले उपनिवेश नभएको होइन देशको रूपमा गर्व गर्छ। यति सुन्दर आफ्नो स्वतन्त्रता दिवसै नभएको देश हो, कहिले गुलाम नै भएन। स्रोत साधनले यति धनी सम्पन्न, यो चाहिँ तपाईँको संसारमा औँलामा गर्न सक्ने सुन्दरतम देशमा पर्छ नेपाल। एकचोटि नेपाल आउने पर्यटकको एउटा इच्छा बाँकी रहन्छ अर्को पटक नेपाल जाने, त्यस्तो देश हो नेपाल। आफ्नो अन्तर्राष्ट्रिय पहिचान स्वतः स्थापित भएको हाम्रो आफ्नो आजको कर्मको कारणले होइन, हाम्रो पुर्खाले दिएको भूगोलको कारणले, हाम्रो पुर्खाहरूको आफ्नै तपको कारणले। चाहे पशुपतिनाथको देश भन्नुहोस्, चाहे सगरमाथाको देश भन्नुहोस्, चाहे बुद्धको देश भन्नुहोस्, अन्तर्राष्ट्रिय रूपमा स्वतः स्थापित देश, चाहे वीर गोर्खालीको देश भन्नुहोस्, हिजोको सन्दर्भको कुराकानी, सम्भावना, विकासको सम्भावना आधारको कुराकानी गर्दै हुने एकैसाथ जलस्रोत छ, एकैसाथ कृषि छ, एकैसाथ पर्यटनको सम्भावना छ, एकसाथ जडीबुटी छ, एकसाथ जनशक्ति छ होइन। यत्रो सम्भावना भएको देश आज लिस्ट डेभलप कन्ट्री, सबभन्दा गरिब मुलुक, कम विकसित मुलुकको अध्यक्ष भएर गर्व गरेर बस्ने, अनि 30 लाख नेपाली श्रमिकहरू आफ्नो आमाबाबुको काखबाट वञ्चित भएर बालबच्चाको साथ छोडेर आफ्नो परिवार पालनलाई खाडी मुलुकको 50 देखि 60 को तापक्रममा जानुपर्ने स्थिति, अनि राजनीतिक परिवर्तनको औचित्य पुष्टि हुन्छ।
अलिकति अपराध बोध गरेर पश्चाताप गरेर यिनले चाहिँ राजनीतिक पार्टीहरूले हामीले आफूलाई फेर्नुपर्छ। त्यो त गर्नै पर्यो नि। त्यो गऱ्यो भने हामीले देश फेर्छौँ, त्यो गरेन भने देश ठुलो सङ्कटमा जान्छ। यो तत्कालको लागि आउने लोकप्रियतावादी पार्टीहरूले केही गर्न सक्नेवाला छैनन्। यिनीहरू झुल्काउन्, यिनीहरू सिद्धिन्छ। प्रश्न गर्ने ठाउँ त रहेन पुराना पार्टीहरूलाई पनि। जस्तो अझै यो आन्दोलनमै तपाईँले देख्नु नेताका घरमा पैसा जलेका दृश्य प्रश्न गर्ने ठाउँ भयो भनेर त हाम्रो पार्टी अर्ब पैसा त नेताका घरमा सेन्ट्रल कमिटीको बैठकले लिखितमा पास गरेका छ। हाम्रो पार्टीले यो देशको यथास्थितिलाई फेर्न आफ्नो पार्टीको यथास्थिति पनि परिवर्तन गर्नुपर्छ र रूपान्तरण गर्नुपर्छ। रूपान्तर र पुनर्गठन गर्न नसक्ने हो भने यो पार्टीको औचित्य हुँदैन भनेर त पार्टीले लिखित रूपमा पास गरे। योभन्दा बढी चाहिँ औँला ठड्याउने ठाउँ के छ? फागुन 21 सरकारले निर्वाचनको मिति घोषणा गरेका छ। तपाईँहरू दलको हिसाबले तपाईँहरू पनि दल दर्ता गर्नुभयो, थुप्रै पार्टीहरूले दल दर्ता गरे, केही हदसम्म दलहरूलाई निर्वाचन लागेछ। नारायण काजी श्रेष्ठ जहिले सुकै ब्यागमा बसेर संसदमा आउने, मन्त्री खाने भन्ने आरोप तपाईँहरूलाई लाग्यो। तपाईँलाई झ्यालबाट छेर्ने सांसद भन्ने लागेको छ। यो पटक तपाईँ प्रत्यक्ष लड्ने आँट गर्नुहुन्छ नारायण काजी श्रेष्ठजी? किन नलड्ने? लड्छु, म चुनाव लड्छु। लड्नुहुन्छ यो पटक? चुनाव लड्छु। अब तपाईँ समानुपातिकमा बस्ने, राष्ट्रिय सभामा जाने त्यस्तो केही हुँदैन। अहिले म चुनावै लड्छु, चुनाव लडेर नै विजय हुन्छु र त्यसपछि मेरो भूमिका देशलाई सकारात्मक फड्कोमा पुर्याउने निर्दयी भूमिका खेल्ने हुन्छ। कहाँबाट चुनाव लड्ने योजनामा हुनुहुन्छ? अब पार्टीले निर्णय गर्ने कुरा हो, सल्लाह गर्दैछु। काठमाडौँभित्रै धेरै बनिसक्नुभयो, परराष्ट्र मन्त्री बन्नुभयो, गृहमन्त्री बन्नुभयो, प्रधानमन्त्री बन्नुभयो, शक्तिशाली तपाईँ बन्न बाँकी, अब यो देशको प्रधानमन्त्री बन्न बाँकी छ। यो देशको तपाईँलाई लागेको छ कुनै दिन म यो देशको प्रधानमन्त्री बन्छु र यो काम गर्छु भन्ने? बन्नै पर्छ, लागेको छ होइन। देशको एक्जिक्युटिभ हेड भएर नै तपाईँको इच्छा हामीले चाहिँ यो देशलाई परिवर्तनमा गुणात्मक फड्को मार्न सकिन्छ भन्ने लाग्छ। त्यो त डिसिजन गर्ने त पार्टीले हो। पार्टीमा छलफल गरेर निर्णय हुन्छ। पार्टीको निर्णय अनुसार हामी जानुपर्ने हुन्छ। व्यक्तिगत आकाङ्क्षाले मात्रै निर्णायक भूमिका खेल्दैन। तर मेरो चाहिँ एउटा भनाइ के छ, के अरे भित्रदेखि सोच के छ भने हामी त्यो ठाउँमा पुगेर नै गुणात्मक फड्को मार्न सकिन्छ। एउटा मन्त्रालयमा बसेर जति गर्न सक्यो त्यति गरेर देखाइयो। सबै मन्त्रालयमा बस्दाखेरि होइन, जुनसुकै मन्त्रालयमा बस्दाखेरि जति अवधि बस्दाखेरि पनि एउटा सकारात्मक छाप दिने गरी काम गरियो। तर देशलाई नै नेतृत्व गर्न चाहिँ कार्यकारी प्रमुख भएको हुने ठाउँमा पुग्नु चाहिँ उपयुक्त हुन्छ भन्ने त हो। तर त्यो त पार्टीमा नेताहरूसँग छलफल गर्नु पऱ्यो, पार्टीको संस्थागत छलफल हुनु पऱ्यो, निर्णय हुनु पऱ्यो, त्यसको आधारमा अगाडि बढ्ने हो। तर त्यो त हुनैपर्छ नि। अब कहाँ जाने त? अब गोर्खाकै हकमा यस अगाडि गोर्खामा निर्वाचन लड्नु भएको तपाईँ बाबुराम भट्टराईसँग पराजित हुनुभएको थियो। अब अहिले फेरि त्यहाँको बाबुराम भट्टराईले अब मैले छोड्दिनँ भन्ने उहाँले एउटा टिप्पणीका बिच उहाँले भनिसक्नु भएको छ। प्रचण्ड त्यहाँ जाने कि तपाईँ त्यहाँ जाने कि अथवा ललितपुरमा निर्वाचन लड्ने कि पुरानो हेर्दै जाने त मकवानपुरतिर पनि देखिने रहेछ तपाईँको जाने कता भन्ने छ कि नारायण काजी कता जाने? अहिलेसम्म अब पार्टीमा सल्लाह गरेर छिटै निर्णयमा पुग्छु होइन। तर निर्वाचन लड्छु, प्रत्यक्ष निर्वाचनमा जान्छु। यद्यपि तपाईँहरूलाई पनि थाहा छ अहिले निर्वाचन अत्यन्तै भ्रष्टीकृत भएको छ, महँगो भएको छ, खर्चिलो भयो। खर्चिलो भएको छ। म जस्तो मान्छेलाई कसरी चुनाव लड्ने? किनभने मैले आफ्नो जीवन चलाउन मात्रै होइन, चुनाव लड्न पनि ठुल्ठुला बिजनेस हाउसेसहरूसँग, बिग हाउसेसहरूसँग चन्दा नलिने मेरो नीति छ। सार्वजनिक गरेको छु मैले होइन। नेपालको सबै बिग हाउसेससँग सोध्नुहोस् होइन। मैले सार्वजनिक रूपमा भनेको छु कि म चुनावमा चन्दा लिन्न तपाईँहरूसँग होइन। त्यस कारणले गाह्रो त छ। तर श्रमै गरेर आफ्नै अनियमितता नगरिकन अब अलिकति आर्जन गर्ने र यस्तो मान्छेलाई त हामीले सहयोग गर्नुपर्छ नि भन्नेहरूले स्वेच्छाले दिने सहयोग बाहेक मसँग अरू केही पनि हुँदैन। त्यस कारण त्यो एउटा चुनौती चाहिँ मसँग छ नै होइन। फेरि म गुन्डागर्दी जसरी पनि गर्नुपर्छ भन्ने पक्ष नि भएन। ए बाबा, डेमोक्रेसी निम्ति लडेको हामी, लोकतान्त्रिक संस्कृति आफूमै भएन भने के लोकतन्त्रको रक्षा गर्नु? क्या एकछिन त पदमा पुगेला रे होइन। अनि सुशासनको कुरा गर्ने, आफूभित्र सुशासन नचलाउने, लोकतन्त्रको कुराकानी गर्ने, आफू चाहिँ लोकतान्त्रिक नहुने भयो भने त हुँदैन। त्यस कारणले यो मूल्यलाई कायम राख्दै चुनाव लड्छु र चुनावमा मलाई जनताले यसपालि विश्वास गर्छन् भन्ने कुरा म विश्वस्त छु।
भनेपछि यो पटक प्रत्यक्ष जितेर आइन्छ भन्ने कुरा एकदमै, बडो आत्मविश्वास एकदम आत्मविश्वास छ। जनताको फैसलालाई सिरोपर त गर्ने भइहाल्यो, जे फैसला गर्छ, तर म जित्छु भन्ने कुरा म ढुक्क छु। तपाईँको पार्टीको आकलन चाहिँ के छ? अब एकीकृत बन्यो पार्टी, नेपाली कम्युनिस्ट पार्टी, के छ तपाईँहरूको इन्टरनल ऊ चाहिँ के छ? अब हाम्रो अहिले हामी कस्तो यति छ भने- सिटसम्म ल्याउन सक्छौँ भन्ने सिटेको त हाम्रो विशेषणमा पुगेको छैन, तर हामीलाई के छ भने यो परिवर्तन ल्याउने मुख्य वाहक शक्ति हामी हो। बिचमा अलिकति प्रतिगामी कदम चाल्न खोजियो, त्यो बेलामा पनि चाहिँ प्रतिगमन विरोधी शक्तिहरूलाई एकताबद्ध गरेर आन्दोलन गरेर संविधानलाई ट्र्याकमा ल्याउने शक्ति पनि हामी हौँ। पछिल्लो अवस्थामा सुशासन, समृद्धि र सामाजिकको पक्षमा भयङ्कर ठुलो स्टेप चाल्ने शक्ति पनि हामी नै हौँ। अब अहिले यो सङ्कटको बेलामा राष्ट्रपतिज्यूसँगै रहेर ल है ट्र्याकमा लैजानुपर्छ, जथाभावी हुन दिनुहुन्न भन्ने पनि शक्ति हामी हौँ। अब अहिले पनि एकीकृत शक्ति निर्माण गर्दै जनतासँग आत्मालोचना पनि आफै कमिटी गर्दै जाने शक्ति पनि हामी भएको हुनाले हामीलाई विश्वास छ कि जनताले हामीलाई समर्थन गर्छन्। तर हामीले चाहिँ आफूलाई रूपान्तरण गर्ने सङ्कल्प व्यवहारबाट देखाउनुपर्छ। चुनावमा पहिलो शक्ति, दोस्रो शक्ति, तेस्रो शक्ति, पहिलो शक्ति हुन पर्यो नि, हामी हुन चाहिँ पर्यो नि। सम्भावना छ त्यो होइन, चुनाव आएपछि जनतालाई अपमान नगरौँ, तर हामीलाई त त्यो विश्वासको साथमा हामी जाने भयौँ। पहिलो शक्ति बन्ने विश्वास सहित जाने, त्यो हाम्रो आकाङ्क्षा सहित, त्यो उद्देश्य सहित हामी जाने भयौँ। अब अहिले नयाँ शक्तिका राजनीतिक दलहरूका मोमेन्ट हेर्ने हो भने अब परलोपा भन्ने पार्टी बनेको छ तपाईँहरूबाटै छुट्टिएका साथीहरूको, जहाँ सन्तोष परियारदेखि लिएर बाबुराम भट्टराईदेखि लिएर अन्य नेताहरू हुनुहुन्छ होइन, त्यो पार्टीलाई चाहिँ के भन्न चाहनुहुन्छ? परलोपा त्यो पार्टीले देशलाई अहिलेको आवश्यकतालाई सम्बोधन गर्न सक्दैन, तर सबै साथीहरूलाई मेरो शुभकामना छ। पार्टी बनाइहाल्नुहुन्छ, उहाँहरूको अधिकारको कुरा हो होइन। अरू कुरा सबै हाम्रा साथीहरू नै हुनुहुन्छ धेरै जसो। सबैलाई व्यक्तिगत रूपमा पनि शुभकामना छ होइन, राम्रो गर्नुहोस् होइन, सही दिशातिर जानुहोस् भन्ने शुभकामना बाहेक मेरो अरू केही छैन। अरू केही छैन। मेरो राजनीतिमा के छ भने नि, तपाईँ सुरुदेखि हेर्नुहोस्, नेपालको राजनीतिक पार्टीको नेताहरूको अहिलेको भिडियो हेर्नुभयो भने यो बेलामा यो विषयमा यो भनेको थिएँ, त्यही विषयमा अर्को मान्छेलाई यो भनेको थिएँ, कहिले त्यही मान्छेलाई देवता भने हुन्छ, अर्को मान्छेलाई राक्षस भने हुन्छ, कहिले त्यही मान्छेलाई बम हाने हुन्छ, कहिले त्यही मान्छेलाई हराउन अर्को पार्टीसँग पैसा ल्या हुन्छ, कहिले गद्दार भने हुन्छ, अर्कोचोटि देवता भने हुन्छ। मेरो जिन्दगीमा त्यस्तो छैन। मैले सुस्पष्ट वैचारिक सैद्धान्तिक नीतिगत कुरा गर्छु र आज एउटा कुरा त्यही विषयमा भोलि अर्को कुरा गर्दिनँ होइन। आफ्नो तत्कालीन लाभको निम्ति जे पनि आरोप लगाउने काम मैले कहिले पनि गर्दिनँ होइन। त्यस कारणले गर्दाखेरि अहिले पनि म त्यसो गर्दिनँ। भोलि एउटै केन्द्रमा आउने सम्भावना हुनसक्छ भन्ने कुरा म आशावादी छु। अहिले म उहाँहरूलाई शुभकामना दिन्छु, सुदन किराँती लगायतका नेता सबैलाई शुभकामना दिन्छु। अब यो चौथो दल भएको यो अहिलेको विघटित पार्लियामेन्टमा राष्ट्रिय स्वतन्त्र पार्टी, जसको नेतृत्व अहिले नखो कारागारमा हुनुहुन्छ, तपाईँहरूको नेतृत्वले स्वयं प्रचण्डले उहाँमाथि राजनीतिक प्रतिशोध त भएकै हो भनेर पटक पटक बयान पनि दिने गर्नुहुन्छ, अभिव्यक्ति राख्ने गर्नुहुन्छ। त्यसमा दुईटा पक्ष छ। एउटा ठुलो पदमा गइसकेको, रविमाथि राजनीतिक प्रतिशोध भएकै हो त्यही कुरा भन्नु, या होइन? ठुलो पदमा गइसकेको व्यक्ति, चौथो पार्टीको सभापति, उपप्रधानमन्त्री र गृहमन्त्री पनि भइसकेको व्यक्ति भएको हुनाले अनुसन्धान गर्न पाइँदैन भन्ने कुरासँग म सहमत छैन। अनुसन्धान गर्न पाउनु पऱ्यो नि राज्यले होइन, त्यो कुरामा मेरो विमति छैन। अनुसन्धान गर्न पाउनुपर्छ, अनुसन्धान हुनैपर्छ। तर सरकारले, सरकारका पार्टीहरूले केही दुर्व्यवहार चाहिँ गरेको हो, त्यो चाहिँ प्रतिशतपूर्ण छ। जस्तो उहाँलाई चाहिँ अब अहिले व्यवहारबाट बाहिर नाङ्गे आँखाले देखिने त्यही प्रकृतिका मानिसहरू चाहिँ अदालतबाट खुरु छुट्या छ पूर्वपक्षमा, उहाँलाई चाहिँ यताबाट पनि उताबाट पनि राखिराखेको छ होइन। अर्को कुरा उहाँलाई चारेको चारै बनाइराखेको छ, राति चाहिँ एक ठाउँबाट अर्को ठाउँमा सारिराखेको छ भनेपछि उहाँको अपमान गर्ने, दुर्व्यवहार गर्ने काम त गर्न पाइएन नि। अनुसन्धान गर्ने, मुद्दा चलाउने ठिक छ, त्यसमा चाहिँ मेरो अरूभन्दा भिन्न छ। अनुसन्धान त गर्नै पर्यो होइन। उहाँ दोषी छ भने कारबाही पनि हुनु पर्यो, निर्दोष छ भने छुट्न पाउनु पर्यो, तर समान व्यवहार त गरिदिनु पर्यो नि। उहाँ भएको कारणले, उहाँ राजनीतिक नेता भएको कारणले गर्दाखेरि दुर्व्यवहार गर्न त पाइएन नि त। दुर्व्यवहारको कुरामा, अपमानको कुरामा चाहिँ हाम्रो असहमति छ। त्यहाँभन्दा अलावा केही छैन। त्यस्तो
यो अब राज संस्था पुनर्स्थापनाका कुराहरू पनि गर्छन् बजारमा अहिले पनि त्यो हल्ला बाँकी नै छ र त्यो हल्ला मौलाएर गएको छ अब अन्तिम विकल्प भनेको त्यो एउटा अभिभावक चाहिने रहेछ राजा नै अन्तिम विकल्प भन्न थालेको छ म कहाँ पनि राज संस्था राख्नुपर्छ भन्ने साथीहरू छलफल गर्नुहुन्छ हजुर नगर्ने होइन होइन कतिपयले त के पनि भन्नुहुन्छ भने शान्ति प्रक्रिया पनि तपाईँले सहजकर्ता भूमिका खेल्नुभयो अब नयाँ समझदारीको पनि तपाईँले भूमिका खेलिदिनु पर्यो देश त बचाउनु पर्यो नि तपाईँ फेरि देशभक्त पनि हो कसैसँग सम्झौता गरिदियो त मेरो 2-4 कुरामा कसैसँग सम्झौता गरिदिनु मेरो देशको राष्ट्रिय सार्वभौमिकता भौगोलिक अखण्डता र हितको विरुद्ध म कसैसँग आफ्नो जुनसुकै कुरा त्याग गर्न पनि तयार छु म सम्झौता गर्दिनँ दोस्रो कुरा म चाहिँ भ्रष्टाचारसँग कहिले सम्झौता गर्दिनँ भ्रष्टाचार विरुद्ध लड्छु अनियमितता विरुद्ध लड्छु होइन तेस्रो चाहिँ विधि पद्धतिको पक्षमा लोकतान्त्रिक मूल्य मान्यताको पक्षमा लड्छु होइन र अर्को चाहिँ जनमुखिता यो मेरा केही आधारभूत फन्डामेन्टल्सहरू हुन् होइन अनि कतिपय साथीहरू भन्नुहुन्छ पनि राज संस्थाका विषयलाई लिएर राज संस्थाको बारेमा पनि लौ न अहिले चाहिन्छ भने झन् शान्तवृत्ति बढ्यो जेन्जी आन्दोलनपछि तर राष्ट्रपति मेरो भनाइ उहाँहरूलाई के छ होइन भने भन्ने छ के तपाईँहरूको कुरोसँग मेल खाएन के भन्छु म किन मेल खाएन तपाईँहरू भन्नुहुन्छ भ्रष्टाचार भयो तपाईँहरू भन्नुहुन्छ निरङ्कुशता भयो तपाईँहरू भन्नुहुन्छ कुशासन भयो त्यस कारणले विकास भएन भन्नुहुन्छ अनि राजा ल्याएर खोपीमा राखौँ नि त के गर्छ र भन्नुहुन्छ खोपीमा राखेर हल्नुहुन्छ त भने यो कुनै राजतन्त्रलाई ल्याएर राजालाई ल्याएर खोपीमा राखेर देशको भ्रष्टाचार सुशासनमा परिणत हुन्छ त समाधान समस्या एक ठाउँमा छ समाधान त त्यही खोज्नु पर्यो नि त्यो उहाँले दिएको समाधान होइन भनेको त उहाँले खोपीमा राखौँ बाबा केही पनि नगर्ने गरेर राखौँ भन्नुहुन्छ अनि कसरी सुशासन आउँछ त राजा ल्याएर भनेपछि ल्याउने हो एक्टिभ ल्याम भनेर भन्नुहोस् भनेर तपाईँले भन्नु होइन मैले भने चाहिँ कि तपाईँहरूको तर्क त्यो पनि सक्रिय राजा चाहियो भन्ने होइन निरङ्कुश राजतन्त्र त कल्पना पनि गर्न सकिन्न झन् सामान्य राजतन्त्र पनि यो देशमा चलेन होइन त्यस कारणले गर्दाखेरि मैले भनेको तपाईँहरूको तर्कै मिल्दैन तपाईँहरूले के औचित्य पुष्टि गर्ने भन्छु म त्यसैले त्यो चाहिँ मैले यो आन्दोलन जेन्जी आन्दोलनपछि झन् बढ्यो राजाको सान्दर्भिकता भनेर झन् बढी यो जेन्जी आन्दोलनमा राष्ट्रपति भागेर हिँड्नु पर्ने परिस्थिति आयो उहाँको राष्ट्रपतिको निवास चलाइयो भनेर थप टिका टिप्पणी गरिरहेको हेर्नुहोस् यो अन्त्यमा छौँ हामी बढ्यो हो राजा 23 गतेको घटनाको सन्दर्भमा प्रश्न छ 24 गतेको घटनाको पनि एउटा सन्दर्भ प्रश्न छ अरू बारेमा चाहिँ हामी आफैले पनि थप अनुसन्धान गर्नुपर्छ र बोल्नका लागि अरू थप आधार चाहिँ तयार गरेर बोल्ने उपयुक्त समय चाहिन्छ भन्ने लागेको छ 23 गते मैले भने जेएनजीहरूले 3टा एजेन्डा मुख्य सारमा उठाएको अब निमित्त कारण त उनीहरूले सामाजिक सञ्जालमाथि प्रतिबन्ध थियो त निमित्त कारण हो ट्रिगर पोइन्ट भनौँ सुशासन भ्रष्टाचारको विरुद्धको सुशासनको अभियान उनको एउटा मुद्दा हो दोस्रो राजनीतिक पार्टीहरूको शुद्धिकरण र रूपान्तरण पनि उनको मुद्दा हो तेस्रो राजनीतिक अस्थिरता भयो स्थिरता चाहियो 3टा कुरा भयो भने चाहिँ उद्देश्य पुरा हुन्छ समृद्धिको सामाजिक न्यायको भन्ने हो यो 3टा मुद्दा थियो उनीहरूको त्यसमाथि दमन भयो केपीले दमन गर्यो दमन गरिसकेपछि त्यो नेपालको इतिहासमा अहिलेसम्म नभएको नरसम्मकारी दमन हो अहिलेसम्म यस्तो अहिले भएको छैन त्यो दमनको कारणले गर्दाखेरि विद्रोही आन्दोलनकारीहरू चाहिँ त्यसलाई समर्थन गर्ने जनताको बिचमा आवेगको प्रतिक्रिया हुनु स्वाभाविक छ त्यहाँदेखि 24 गते घटनाको एउटा पक्ष त्यो छ 23 गते दमन हुँदैन थियो भने 24 गते यस रूपमा हुने आधारै तयार हुँदैन थियो तर मेरो भनाइ के छ भने 24 गतेको घटना आवेगात्मक प्रतिक्रिया आन्दोलनकारीहरूको मात्रै चाहिँ होइन सुनियोजित दुराशयपूर्ण योजनाबद्ध घुसपैठ छ भन्ने मेरो ठम्याइ छ 23 र 24 लाई एउटै डालोमा एउटै डालोमा होइन 23 गतेको आन्दोलन 24 गतेसम्म पनि विस्तारित भएको त भन्न सकिन्छ 24 गते पुरै जेन्जी विद्रोह आन्दोलन हो भन्न मिल्दैन होइन त्यही कारण यस्तो स्थितिमा तपाईँले भनेको औचित्य झन् जो बढ्यो भन्ने छ नि उहाँहरूको तर्क छ के त्यस्तो चाहिँ एउटा कुरा के भने अब यहाँ संयोजनकारी भूमिका खेल्ने कोही हुनु पर्यो जस्तो लाग्छ के अब भनेर त्यो तर्क गरिया हो होइन त्यो भनिन्छ तर त्यस्तो होइन त्यसको कारणमा जानु पर्यो हामीले कारणमा गयो भने हामी पछाडि अझ छलफल गरौँला 24 गते किन भयो भन्ने कुरो हुनुभयो त
त्यस कारणले यो गम्भीर कुरा छ नेपालको सन्दर्भमा। राष्ट्रिय अन्तर्राष्ट्रिय खेलहरू भए 24 यहाँ गते घुसपेट किन भयो? भए भन्छन्। 23 गतेकै घटना पनि पछाडि मूल कारण चाहिँ नेपालको वस्तुगत आन्तरिक कारण हो होइन। तर 23 गतेसम्मको घटनामा आइपुग्दा पनि मूल वस्तुगत आन्तरिक कारण भए पनि भू राजनीतिक पक्षले पनि भूमिका खेलेको छ एउटा बुझ्नुपर्ने। 24 गते चाहिँ दमनको प्रतिक्रिया स्वरूप स्वाभाविक केही कदम भए पनि 24 गते मुख्य पक्ष त्यो होइन। मुख्य पक्ष चाहिँ दुराशयपूर्ण योजनाबद्ध घुसपैठ छ, त्यो चाहिँ अझ खुल्दै जान्छ। हस्, समय दिनुभयो, यहाँसँग कुराकानी गर्ने अवसर मिल्यो। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँहरूलाई पनि धेरै छोड्छौँ, नमस्कार।